आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर .com मा। आज हामी शिक्षामा कोरोना विश्वव्यापी प्रभाव पारेको विषयमा कुराकानी गर्दैछौँ। जसरी अहिले विश्वभर कोरोनाको यो लहर चलिरहेको बेला अहिले देशमा अहिले विद्यार्थीहरूको भविष्य अन्योलतर्फ गइरहेको छ। यसै विषयमा आज हामीले शिक्षालाई अब हामीले यो कोरोनाको बीचमा कसरी अगाडि बढाउन सक्छौं भन्ने विषयमा आज हामीसँग हुनुहुन्छ प्याप्सनका सह-अध्यक्ष डीके ढुङ्गाना र रिसानका केन्द्रीय सचिव रामहरि सिलवाल। आज हामी उहाँहरूसँग यो 81 लाख विद्यार्थीहरूको भविष्य अबको दिनमा के हुन्छ भन्ने विषयतिर र यो अनलाइन कक्षालाई अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँ दुवैजनालाई। हस्, धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। के छ अहिले यो शिक्षामा मात्र नभएर हरेक क्षेत्रमा यो कोरोनाको प्रभाव त छँदैछ, तर विशेष गरी आज हामी शिक्षालाई बढी जोड दिएर यो कोरोनाको विषयमा कुराकानी गर्दैछौँ। अहिले 81 लाख विद्यार्थीहरूको भविष्य जोडिएको यो शिक्षासँग जोडिएको छ। यो विषयमा म प्याप्सनका सह-अध्यक्ष डीके ढुङ्गानाज्यूलाई सोध्न चाहन्छु, के छ अहिले 81 लाख विद्यार्थीहरूको भविष्य कस्तो देख्नु भएको छ? यो बीच लगभग हाम्रो 5-6 महिनाको बीचमा यो कोरोनाले गर्दाखेरि उनीहरूको भविष्य के देखिरहनु भएको छ यहाँले? वास्तवमा अहिले अब हामी यो ठुलो एउटा चाहिँ महासङ्कटमा छौँ, महाव्याधि महामारी होइन, विश्व नै यसको चपेटामा छ। स्वाभाविक रूपमा त्यसमा शिक्षा परेकै छ र शिक्षा पर्दा पनि यो चाहिँ सबैभन्दा संवेदनशील देखिएको छ र सबैभन्दा पछाडि सञ्चालन हुने प्रकारको संस्थाको रूपमा पनि चित्रित भइरहेको छ। त्यसले गर्दाखेरि अब हामीले बालबालिकाको बारेमा धेरै चिन्तन गरिरहेका छौँ। लामो समयदेखि बालबालिकाहरू घरमा बसेको अवस्था छ। हाम्रो लामो प्रयास, खास गरी निजी क्षेत्रको लामो प्रयासपछि यो अनलाइन भर्चुअल कक्षाहरूलाई चाहिँ अलिकति राम्रोसँग अगाडि बढाउनु पर्छ। यसलाई एउटा मान्यताका साथ अगाडि लिएर जानुपर्छ। बालबालिकाहरूलाई यसै घरमा राख्नु हुँदैन। खास गरी बालबालिकाहरूको मनोवैज्ञानिक पक्षलाई पनि हामीले हेर्नुपर्छ र उनीहरूको मानसिक स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ भनेर हामी निरन्तर यसमा बोलिरहेका थियौँ। असार 1 गतेबाट सरकारले पनि वैकल्पिक शिक्षण सिकाइ विधि अगाडि ल्याएको हुनाले अहिले केही कामहरू अगाडि बढेको छ। तथापि यसबाट एउटा अन्योलता छ, किनभने यो पढाइ भोलि गएर चाहिँ मूलधारमा जोडिने हो कि होइन, विद्यार्थीहरूले पढेको कुराको मूल्याङ्कन हुने हो कि होइन, भोलि उनीहरू कक्षा चढ्ने हो कि होइन भन्ने जनमानसमा एउटा ठुलो आशंका अथवा भ्रम छ। म अनुरोध गर्न चाहन्छु, हामीले अहिले गरिरहेको प्रयास के हो भने जुनसुकै विधि माध्यमबाट नानी बाबुहरूले सिक्ने कुरालाई यो मूल्याङ्कनको मूलधारमा ल्याएर उनीहरूको शैक्षिक वर्ष खेर नजाने गरी हामी अगाडि बढ्नुपर्छ र सिकाइलाई निरन्तरता दिनुपर्छ। बालबालिकाहरूलाई यसै खाली राख्नु हुँदैन। हामी निरन्तर त्यसमा काम गरिरहेका छौँ। सबै नेपाली शिक्षकहरूले काम गरिरहनु भएको छ, विद्यालय सञ्चालकहरूले काम गरिरहनु भएको छ, विद्यालय व्यवस्थापन समितिले काम गरिरहेको छ। अब मन्त्रालयका तर्फबाट केही चाहिँ स्पष्ट जवाबहरू अभिभावकले आम अभिभावकले दिनु भएको छ। यो चाहिँ मूल्याङ्कनमा पनि जान्छ। यसको चाहिँ नि अब भोलि कक्षा उन्नति हुने कुरा पनि रहन्छ र कुनै पनि माध्यमबाट विद्यालयसँग जोडिएर अध्ययन अध्यापनलाई चाहिँ लानुपर्छ। हामी घर घरमै बसे पनि सिकेर सिकाउने कुराहरू चाहिँ रोकिँदैन भन्ने कुराको स्पष्टताको अहिले जरुरी छ। जे प्रयास सरकारले त पहिला भनिसकेको हो नि हैन, यो अनलाइन कक्षा एकपटक त अनलाइन कक्षा सञ्चालनै नगर्नु, फीहरू नलिनु भनेर भनेको अवस्थामा स्कुलहरूले कलेजहरूले आफ्नो हिसाबले उनीहरूले अनलाइन कक्षा सञ्चालन गरिरहँदाखेरि सरकारले एक ताका रोक लगाएको थियो यसलाई, अनलाइन कक्षाहरू सञ्चालन नगर्नु, यसले गर्दाखेरि चाहिँ धेरैलाई असर गर्न सक्छ भनेर पछि फेरि सरकारले तपाईँहरूले अनलाइन कक्षा सञ्चालन गर्नु भनेर भनेको अवस्थामा पछि फेरि सबै प्राइभेट सेक्टरका स्कुल कलेजहरूले अनलाइन कक्षा सञ्चालन गरेका छैनन्, केही मात्रामा मात्र छन्। यसले चाहिँ केही मात्रामा कसैले सञ्चालन गर्ने, कसैले सञ्चालन नगर्दाखेरि त झन् विद्यार्थीहरूमा त झन् अलिकति असहज महसुस भएन र?
होइन म यसलाई यसरी बुझाउँ, के हो भने हामीले चाहिँ वैकल्पिक सिकाइको कुरा सुरुदेखि नै उठाएको हो र अब सहरमा जहाँ चाहिँ इन्टरनेटको पहुँच छ त्यहाँ अनलाइनका कक्षाहरू चले। हामीले पनि असार 1 गतेबाट चाहिँ अनलाइनको पहुँच नभएका ठाउँहरूको लागि चाहिँ एफएम रेडियो, स्थानीय चाहिँ केबल टिभीहरू, राष्ट्रिय प्रसारणमा रहेका टेलिभिजनहरूबाट पनि हामीले कक्षाहरू चलायौँ होइन। अब यो वैकल्पिक भनेको विभिन्न माध्यमबाट हुन्छ। अब सुरुदेखि के कन्फ्युजन रह्यो हुन चाहिँ शिक्षा मन्त्रालयले अब निरन्तर जे प्रकारको डकुमेन्टहरू अथवा भनाइहरू सार्वजनिक गर्यो त्यसमा केही कन्फ्युजन सुरुदेखि नै रह्यो। मान्छेहरूमा एक खालको चाहिँ भ्रम जस्तो भनौँ न। अब शुल्क लाग्दैन भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने 31% विद्यार्थीहरू आज निजी क्षेत्रमा पढ्छन् विद्यालय शिक्षामा भनेको हामीले यो 31% चाहिँ प्रत्यक्ष शुल्क लिएर चल्ने विद्यालय हुन् भन्ने कुरालाई बिर्सनु हुँदैन। सरकारका तर्फबाट हामीलाई अनुदान या कुनै प्रकारको सहयोग प्राप्त हुँदैन। त्यसो हुँदाखेरि त्यही उपभोग गर्ने अथवा त्यही बच्चा पछि पढाउने अभिभावकले नै बियर गर्ने हो। त्यसका निम्ति अब यो कोरोनाको समय छ, सबैलाई आर्थिक हिसाबले पनि अप्ठ्यारो छ। अप्ठ्यारो अवस्थामा विद्यालय पनि बच्ने, शिक्षक कर्मचारी पनि बच्ने र के ढङ्गले बिचको बाटोबाट जान सकिन्छ भनेर त्यसको एउटा मिड पोइन्ट खोज्नुपर्छ भनेर हामी निरन्तर भनिरहेका छौँ। हाम्रो पहिलो कन्सर्न चाहिँ के हो भने विद्यार्थीहरूको पढाइ यो सिकाइ निरन्तरता चाहिँ रोकिनु हुन्न र सँगसँगै अब निजी क्षेत्रमा त त्यहाँ अर्थको कुरा पनि भयो होइन। त्यो चाहिँ नि विद्यालयहरूले जुन आफ्नो सामर्थ्यमा थियो त्यो गरिरहेका छन्। अब भोलि गर्न सक्ने परिस्थिति प्रतिकूल छ, दिनदिनै यो कोरोनाको कहर बढ्दो छ। त्यसो भएको हुनाले एउटा पार्टनरसिप गरेर सरकारले पनि कहाँबाट सब्सिडी गर्न सकिन्छ, के सहयोग दिन सकिन्छ अथवा चाहिँ हामीले दिनु परेन, गार्जेनलाई दिने एउटा चाहिँ सब्सिडी दिएर भए पनि यो बचाउनु पर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो होइन। अब यो बिचबिचको चाहिँ कतिपय चाहिँ डकुमेन्टहरूले एक प्रकारको चाहिँ तपाईँको के गर्यो भन्दाखेरि कन्फ्युजन ल्यायो क्या, यो भ्रम सिर्जना गर्यो। अब यसलाई चिर्नुपर्छ। हाम्रो आग्रह मन्त्रालयलाई के छ भनेदेखि एउटा स्पष्ट धारणा आउनु पर्यो। वैकल्पिक शिक्षण सिकाइको विकल्प छैन। विकल्प छैन भने निजी क्षेत्र पनि बच्ने, सामुदायिक क्षेत्रका विद्यार्थीहरू पनि बढीभन्दा बढी सबै विद्यार्थी जोडिएर पढ्ने माध्यम के हुन्छ त्यो आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने अहिले प्याप्सन, नेसनल प्याप्सन अथवा इसान हामी सबैको साझा निजी क्षेत्रका साझा संस्थाहरूको धारणा चाहिँ यो हो भन्ने म स्पष्ट पार्न चाहन्छु। म इसानका केन्द्रीय सचिव रामहरि सिलवाल सरलाई सोध्न चाहन्छु। तपाईहरुले अहिले यो बीचमा भर्चुअल क्लास सञ्चालन गरिरहनु भएको छ। तपाईहरुले चाहिँ विद्यार्थीहरूलाई मध्यनजर गरेर हो या स्कुल कलेजहरूलाई मध्यनजर गरेर यो भर्चुअल क्लास चलाइरहनु भएको छ? धन्यवाद सर। सुरुमा चाहिँ म के जोड्न चाहन्छु भने हिसानले अलिकति युनिभर्सिटी एजुकेसन पनि डिल गर्ने भएको हिसाबले 81 लाख चाहिँ स्कुलका विद्यार्थी भए 12 सम्मका। अब टेक्निकल सिटिभिटीदेखि लिएर हाई टेक्निकलदेखि लिएर युनिभर्सिटीका विद्यार्थी समेत गर्दाखेरि झन्डै नेपालको 90 लाख जति विद्यार्थीहरू अहिले यो कोरोना महामारीको चपेटामा छन्। हामीले यो कोरोनाको बिचमा चाहिँ जस्तो टुरिज्म सेक्टर, होटल सेक्टर अनि यातायात प्रभाव, त्यसपछि मात्रै शिक्षा क्षेत्र प्रभावित हो भनेर सुरुमा जे आकलन गरियो त्यो चाहिँ गलत रहेछ। किनभने अहिले पछिल्लो पालि होटलहरू, रेस्टुरेन्टहरूदेखि लिएर यातायातहरू सबै खुल्ला पनि शिक्षा क्षेत्र सबैभन्दा चपेटामा पर्यो। त्यसकारणले निजी क्षेत्रले चाहिँ विशेष गरी सरकारले चाहिँ आषाढ 1 गतेदेखि भर्चुअल अनलाइन क्लासको कुरा गरे पनि निजी शैक्षिक संस्थाहरू एक स्टेप अगाडि छन् भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने हामीले लकडाउन भएको झन्डै 15-20 दिन 25 दिन पछि नै हामीले झन्डै वैशाखबाट नै अनलाइन र भर्चुअल क्लासहरू सुरु गरेका हौँ। त्यसकारणले यसमा दुईटा कुरा भयो। अब सरकारी सामुदायिक स्कुलहरू क्वारेन्टाइनमा रूपान्तरण हुने अवस्थामा अब निजी शैक्षिक संस्थाले कोर्सै बढाएर विद्यार्थीलाई चाहिँ फटाफट पढाएर अगाडि बढाउने भन्दा पनि सरकारी र सामुदायिक बच्चाहरू पनि नगरिकन यसको जाँच हुने र अपग्रेड गर्ने एकैचोटि हो, शैक्षिक वर्षमै हो। त्यसकारण एक खालको कन्फ्युजनमा हामी पनि रह्यौँ सुरुका दिनमा। पछिल्लो पल्ट हामी चाहिँ अलिकति सरकारभन्दा, राज्यभन्दा चाहिँ मन्त्रालयभन्दा हामी निजी क्षेत्र एक स्टेप अगाडि रहेछौँ भन्ने कुरा कसरी पनि प्रमाणित हुन्छ भने यो कोरोना भन्ने कुरा कति समय रहन्छ थाहा हुँदैन। पठन पाठनलाई अनलाइन र भर्चुअल गरेर यसलाई व्यवस्थित बनाएर यसलाई मान्यता दिने ढङ्गले अगाडि बढ्नुपर्छ राज्य भनेर हाम्रो सुरुदेखि नै डिमान्ड थियो। त्यसकारण त्यस हिसाबले हामीले सुरु पनि गऱ्यौँ। टिचर्सहरूलाई ट्रेनिङ गर्नेदेखि लिएर अभिभावकको मिटिङ चाहिँ डिजिटल्ली गर्नेदेखि लिएर यो काम हामीले गरेका हौँ विगतमा र अहिले पनि गरिरहेकै छौँ। तर अब राज्यको चाहिँ सही ढङ्गको पोलिसी, सही ढङ्गको चाहिँ नीति नहुँदा
अहिले निजी क्षेत्र सबैभन्दा मारमा परेका छन् र त्यस कारणले एउटा निजी क्षेत्रलाई सबैलाई एउटा हामी सबै एकै ठाउँमा भएको हिसाबले मन्त्रालयले पनि अब यो चाहिँ शैक्षिक वर्षलाई खेर जान नदिने मन्त्रालयले नै भनिरहेको अवस्था, प्रधानमन्त्रीले पनि भनिरहेको सन्दर्भमा खेर जाने चाहिँ नदिने भन्ने। तर यो चाहिँ 4-4 महिना बितिसक्यो, अब चाहिँ अहिलेसम्म अनलाइन भर्चुअललाई पनि मान्यता दिएको छैन, त्यसको व्यवस्थित हुन सकेको छैन। विद्यार्थी र अभिभावकहरूको चाहिँ विभिन्न जिल्लामा जानु भएको छ, उहाँहरूलाई मोबिलिटी गर्न दिने, राजधानी आउन दिने अथवा सदरमुकाममा आउन दिने अहिलेसम्म व्यवस्था भएको छैन। त्यस कारणले यो खालको बिचमा न चाहिँ अनलाइन भर्चुअललाई मान्यता दिएर अगाडि जान सक्ने अवस्था छ, न मान्यता नदिकन भोलि फेस टु फेस पढाएर शैक्षिक वर्ष धान्न सक्ने अवस्था छ। त्यस कारणले हामी एक ठाउँको एकदम चाहिँ एक ठाउँमा आएर फसेका छौँ। यसलाई निकास दिनको लागि एउटा मन्त्रालयले सर्वपक्षीय एउटा छलफल गर्न जरुरी छ, स्टेक होल्डरसँग छलफल बहस गरेर एउटा तुरुन्तै एउटा निष्कर्षमा पुग्न जरुरी छ। अब यही ढङ्गले हेर्ने हो भने मङ्सिरभन्दा अगाडि स्कुल कलेजहरू खुल्न सक्ने अवस्था छैन। त्यस कारणले हामीले बारम्बार सरकारको ध्यानाकर्षण गराएको छौँ, सम्बन्धित पक्षको पनि ध्यानाकर्षण गराएको छौँ र हामी स्टेक होल्डरहरू पनि हामी बसेर मिटिङ छलफल गर्दाखेरि अब प्रविधि मैत्री शिक्षा गर्नुपर्छ, अनलाइन भर्चुअललाई व्यवस्थित मर्यादित गर्नुपर्छ, ट्रेनिङहरू गर्नुपर्छ, आइसिटीमा चाहिँ राज्यले लगानी गर्नुपर्छ, निजी शैक्षिक संस्थाले लगानी गर्नुपर्छ, अभिभावक र इभन विद्यार्थीलाई पनि अब चाहिँ राम्रो ग्याजेट किनिदिने, वाइफाईको चाहिँ एउटा चाहिँ दायराभित्र विद्यार्थी अभिभावकहरू पनि आउनुपर्छ भन्ने मान्यता राखेका छौँ र त्यही हिसाबले हाम्रो पठन पाठन चाहिँ अहिले सुरु भइरहेकै छ। यो अझ भन्नुहुन्छ भने 11-12 को क्लास चाहिँ अहिले 12मा अब 11 को पनि आन्तरिक मूल्याङ्कनबाट अगाडि बढ्ने भएपछि 12 का पनि क्लासहरू सुरु भएका छन् र युनिभर्सिटीका पनि विभिन्न क्लास कक्षाहरू हाम्रो अनलाइन र भर्चुअलबाट चलिरहेकै छन्। हामीले त्यो गरिरहेकै छौँ। तर अब राज्यको उदासीनता चाहिँ सरकारी कर्मचारी सरकारी शिक्षकहरूले तलब खाइरहेछन्, कुनै काम गरिरहेको छैनन्, ज्वाइँसाप जस्तो गरेर बसिरहेछन्, राज्यले उनीहरूलाई काम दिन सकेका छैन। त्यस कारणले जसरी सकिन्छ स्थानीय तहमा 10 घरको बच्चालाई जम्मा गरेर पनि पढाउने खालको मोडल पनि सरकारले अहिलेसम्म ल्याउन सकेका छैन। अब मोबाइल चढेर मोबाइल उठाउनु पर्ने कतिपय हाम्रो गाउँहरू छ। त्यस कारणले यो राज्यले अलिकति व्यवस्थित मिहिन ढङ्गले प्लानिङ पनि गरेको छैन। सम्बन्धित आइटी एक्सपर्टदेखि लिएर अरू विभिन्न स्टेक होल्डरहरूसँग बसेर अब यो सेसनलाई कम गर्न क्षति गर्न नदिनको लागि पाठ्यक्रमलाई सानो बनाएर चाहिँ यो एकाडेमिक सेसन पुरा गर्ने कुरातिर पनि छलफल बस हुन जरुरी छ र यो अनलाइन भर्चुअललाई पनि कसरी व्यवस्थित गरिन्छ। एक फेर अभिभावक र विद्यार्थीलाई दुर्गम ठाउँमा भएका विद्यार्थीलाई कम्तीमा नेटको पहुँच भएको ठाउँमा सदरमुकाममा आउने अथवा राजधानी आउने वातावरण राज्यले सिर्जना गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। तर अब बिस्तारै यो कोरोनाको महामारी फेरि अर्को चरणमा महामारी बढिरहेको सन्दर्भमा अब स्वास्थ्य भन्दा ठुलो कुरो त केही छैन। तर स्वास्थ्य मात्रै भनेर माला स्वास्थ्यको माला जपेर मात्रै यो चाहिँ पठन पाठनबाट विद्यार्थीलाई चाहिँ अन्धकारमा राख्ने काम, एउटा पुस्तालाई हामीले चाहिँ एउटा अपाङ्ग बनाउने काम जुन हाम्रो राज्यको चाहिँ नालायकीपन मन्त्रालयको नालायकीपनले पनि भइरहेछ, यसमा अब सबै पक्ष बसेर एउटा बृहत ढङ्गले छलफल गर्न जरुरी छ। डिके सर, जसरी उहाँले भनिरहँदाखेरि एउटा सरकारी नालायकपन, शिक्षा मन्त्रालयको एउटा नालायकपन, सरकारले नै यसलाई गम्भीर ध्यान नदिएको शिक्षा क्षेत्रलाई भनिरहँदाखेरि तपाईँ प्याप्सनको सहअध्यक्ष पनि हुनुहुन्छ। प्याप्सन प्याप्सन हिसान एक आपसमा नमिलेको पनि देखियो यहाँ, किनभने तपाईँहरू 3टा संस्था एकैचोटि मिटिङ बसेको कमै मिटिङ बस्नु भएको छ। तपाईहरू एक हिसाबले मिलेर तपाईहरूले सरकारलाई दबाब दिन सक्नु भएन। तर तपाईहरूले यो बीचमा सरकारसँग जति भेटघाट गरेर सरकारलाई चाहिँ तपाईहरूको विभिन्न जानकारीहरू गराउनु पर्ने थियो, न यान प्याप्सन न हिसान कसैले पनि नगरेको देखियो नि, हो? होइन त्यस्तो होइन। यसो हो, अघि रामहरि सरले भनेको कुरामा के हो भने हिसानले खास गरी उच्च शिक्षालयहरूलाई अलिक बढी केयर गर्ने र हामी विद्यालय शिक्षामा काम गर्ने भएको हुनाले प्याप्सन र नेसनल प्याप्सनले चाहिँ अहिले बेसरी धेरै पटक हामी शिक्षा मन्त्रालयमा पनि धेरै पटक बसेका छौँ, स्टेक होल्डर पनि हामी धेरै पटक बसेका छौँ, धेरै संवाद भएको छ। खालि कुरो कहाँनिर हो भन्दाखेरि संस्था हैन 12 कक्षासम्म त उच्च शिक्षाको रूपमा लिन्छ, नर्सरीदेखि 12 कक्षासम्म त एउटै लेभलमा लिन्छौँ। तर हिसान प्याप्सन एन प्याप्सन चाहिँ तपाईहरु सँगसँगै किन एउटै पत्र बनाएर तपाईहरु जान सक्नु भएन मन्त्रालय? हैन, हामी कार्यक्रममा कतिपय सन्दर्भमा हामीले एउटै पत्र पनि बुझाएका छौँ। अब खास गरी अब हामी विद्यालय शिक्षामा काम गर्ने भएको हुनाले अलि बढी हाम्रो यसमा चाहिँ कन्सर्न रहने नै भयो, त्यसमा हामी काम गरिराखेका छौँ। मूलभूत कुरा कहाँनेरि हो भने अब हामी सबै संस्थाले गरेको विषय एउटै हो। अहिलेको विषमतामा यो असाध्यै अप्ठ्यारो परिस्थितिमा
हामी सबैजना मिलेर यो बालबालिकाहरूको सिकाइ प्रक्रियालाई अवरुद्ध हुन नदिउँ, उनीहरूको सिक्ने एउटा नैसर्गिक अधिकारलाई हामी नरोकौँ, यसमा सबै जिम्मेवार र जवाफदेही बनाऊ भन्ने नि हो। यसको अभिभावक भनेको हामी सबैको अभिभावक, 81 लाख बालबालिकाको अभिभावक भनेको शिक्षा मन्त्रालय नै हो। अब शिक्षा मन्त्रालयले पनि अब आफ्नो ढङ्गले काम त गरेको होला, तर पनि रिजल्ट नआएपछि स्वाभाविक रूपमा के भयो भनेर क्वेसन हुने कुरा आयो नै। हामीलाई पनि हाम्रा चाहिँ सदस्य विद्यालयहरूले शिक्षकहरूले प्रश्न गरि नै राख्नु भएको छ, तपाईँहरूले के गर्नुभयो भनेर। हामीसँग पनि ठ्याक्कै यो गरियो भनेर देखाउने विषयवस्तु बनेन। अब बन्नुपर्ने ठाउँ भनेको मन्त्रालय हो। अब मन्त्रालयको पछिल्लो एउटा कदम चाहिँ अलिकति के भन्दाखेरि सकारात्मक हुने खालको देख्दछु मैले। उहाँहरूले चाहिँ यो पाठ्यक्रमलाई पनि अब कसरी समायोजन गर्न सकिन्छ, कसरी यसलाई मूल्याङ्कनको विधिमा ल्याउन सकिन्छ भनेर छलफल आरम्भ गर्नुभएको छ। हामीसँग पनि एकपटक चाहिँ उहाँहरूले के छलफल गर्नुभयो भनेदेखि यो क्यालेन्डर कसरी निर्माण गरेर अगाडि जान सकिन्छ, के उपायहरू हुन सक्छन्, कसरी चाहिँ यो वर्षलाई म्यानेज गर्न सकिन्छ भन्दाखेरि हामीले पनि करिब करिब भदौ 1 गतेदेखि यसलाई अलिकति हामीले औपचारिक ढङ्गले काम सुरु गर्यौँ भने वैशाखको 78 को वैशाख पहिलो सातासम्ममा 220 दिन पुग्दो रहेछ। त्यसमा 190 दिन पनि हामीले काम पढाइ नै गर्ने समय आउँदो रहेछ। हामीले विभिन्न विधाहरूलाई कटाएर हेर्दाखेरि यसबाट के प्रश्न हुन्छ भने हामीले अहिले सोच्नु पर्यो, अब भौतिक रूपमा कक्षा कहिले खुल्ने यो त अहिले कसैले पनि भन्न सक्दैन। अब कसैको पनि चाहिँ के भन्दाखेरि जवाफ एकुरेट नहुन सक्छ, किनभने महामारी कसरी अगाडि बढ्छ, कसरी नियन्त्रणमा आउँछ अनि हामी कसरी सामान्य जनजीवनमा फर्किन्छौँ भन्ने कुराले पनि महत्त्व राख्छ। त यो बिचमा हामी कसरी हाम्रो कार्यक्रमहरूलाई वैकल्पिक ढङ्गले विद्यार्थीहरूलाई जसको रेडियोको पहुँच छ रेडियोमा जोड्ने, जसको चाहिँ नि टिभीमा पहुँच छ टिभीमा जोड्ने, कसको अनलाइनमा पहुँच छ अनलाइनमा जोड्ने, यो पहुँचभन्दा बाहिर भएको नानी बाबुहरूलाई पनि ब्लक बनाएर हामीले गाउँ गाउँमा एउटा ब्लकमा 25-30 जना केटाकेटीलाई एकजना शिक्षकले निगरानी गर्ने गरी पनि काम गर्न सकिन्छ हैन। यस्ता थुप्रै मोडलहरू हामीले प्रेजेन्ट गरेका छौँ, दिएका छौँ। र मूलभूत कुरा के हो भने दुईटा पाटोबाट हेर्नु पर्यो। एउटा सामुदायिक अर्थात् सरकारी विद्यालयहरू, अर्को निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू। निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूको कस्ट बियरिङ भनेको पेरेन्ट्सबाट हुने हो र सामुदायिकको भनेको सरकारले गर्ने हो। अब अहिले निजी विद्यालयहरूमा जहाँ 2 लाख भन्दा बढी शिक्षक कर्मचारीहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ रोजीरोटीको व्यवस्थापन गर्न नसकिने अवस्थामा हामी छौँ। अब पछिल्लो पटक हामीले सफ्ट लोनको कुरा पनि गरेका थियौँ, त्यो पनि सम्भव देखिएन। अब तपाईँले हेरिहाल्नुभयो राष्ट्र ब्याङ्कले चाहिँ एउटा जारी गरेको उसको सर्कुलरमा के छ भने हामी चाहिँ मध्यम प्रभावितमा छ। 31 लाख बालबालिका पढ्ने विद्यालयहरू मध्यम प्रभावित क्षेत्रमा राखिएको छ। अब तपाईँको यो वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूको चाहिँ परामर्श दिने संस्थाहरू चाहिँ अति प्रभावितमा छ। यहाँ 2 लाख शिक्षक कर्मचारी भएको क्षेत्र मध्यम प्रभावितमा छ हैन। अनि तपाईँको विदेश विद्यार्थीहरूलाई चाहिँ पढ्न पठाउनलाई सहायता गर्ने संस्था अति प्रभावितमा छ भने चाहिँ हामीले यहाँनिर शङ्का गर्ने ठाउँ रह्यो क्या। नीति निर्माताहरूले अथवा हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक क्लियर भएन कि, यो सेक्टरलाई अलिक बुझिएन कि, अथवा यो सेक्टरलाई नजरअन्दाज गरियो कि हैन, यसको मर्म र भावना बुझिएन कि भन्ने कुरा हो। यो बालबालिका भनेको चाहिँ 8000 विद्यालयको जिम्माको मात्रै विषय होइन नि त, यो विषमतामा त राज्यको जिम्मा हो नि त। सरकारले हाम्रा संस्थाहरू पनि जोगाउने, बालबालिका पनि जोगाउने जिम्मा हो। हामी त अझै एक स्टेप अगाडि बढेर के भनेका छौँ भने हामीलाई सफ्ट लोन दिनुहोस्, निर्ब्याजी पनि भनेको छ, ब्याज तिर्छौँ, संस्था बचुन्, बालबालिकाले पढुन्, सबै 81 लाख बालबालिकाको भविष्यको चिन्ता गरौँ। अब हामीले चाहिँ 25 लाख बालबालिकाको कुरा पनि गरिराखेका छैनौँ। हामी नेपाली बालबालिकाहरूको उनीहरूको सिकाइ प्रक्रियाको निरन्तरताको कुरा गरिराखेका हुनाले र उनीहरूको शैक्षिक वर्षमा क्षति हुनु हुँदैन। शैक्षिक वर्ष कुनै पनि मानेमा क्षति हुनु हुँदैन, खेर जानु हुँदैन। कुनै न कुनै माध्यमबाट सिकाइ मूल्याङ्कन गरेर भोलि उनीहरूको निरन्तरता पनि कायम हुनुपर्छ भनेर आवाज हामी छौँ। यो विषयमा शिक्षा मन्त्रालयले पुनर्मूल्याङ्कन गर्नु पर्यो। सम्बन्धित ठाउँमा फेरि रिडकुमेन्टेसन गर्नु पर्यो। जस्तो राष्ट्र ब्याङ्कलाई लेख्नु पर्यो कि शिक्षालयहरूलाई अति प्रभावितमा राख्नलाई अनुरोध गरिदिनु पर्यो अथवा भन्नु पर्यो। अब कसले भन्ने हो त्यो हैन। अनि शिक्षा मन्त्रालयले यसलाई औपचारिक मान्यता दिनु पर्यो। जुन विद्यार्थी जहाँ छ उसले त्यहीँबाट भौतिक रूपमा विद्यालयमा आउन अहिले अवस्थै छैन नि। त्यसो भएको हुनाले जस्तो काठमाडौँ पढ्ने विद्यार्थी ताप्लेजुङ पुगेको छ भने त्यहीँबाट उसले टेलिफोन गरेर ल है म त्यहाँ जोडिएँ,
म रेडियोबाट पढ्छु अथवा टिभीबाट पढ्छु अथवा म अनलाइनमा छु, मेरो नाम दर्ता गरिदिनु होला, भोलि जुन दिन भौतिक रूपले खुल्छ म त्यो दिन आउँछु, अरू काम एक्टिभिटिज म गर्दै गर्छु भनेर प्यारेन्ट्सले भने र विद्यार्थीलाई चाहिँ स्कुलले जोड्ने काम त गर्न सकिन्छ नि त। त्यस कारण विद्यार्थी यकिन पनि भएन अहिले त। तपाईँको हाम्रो तथ्याङ्क अब भर्ने त 5 महिना गइसक्यो होइन, 5 महिना हामीले यतिकै बिताइसक्यौँ। अब नेपाली बालबालिका 2077 सालमा विद्यालय शिक्षामा कति बालबालिका छन्? मैले त अहिले बोलिरहेको डेटा त गत वर्षको हो। गत वर्षको तथ्याङ्क अनुसार 81 लाख विद्यालय शिक्षाका प्रारम्भिक बाल शिक्षादेखि लिएर 12 कक्षासम्मको डाटा भन्दैछु मैले। अब चाहिँ 77 मा कति हो त? कति ड्रप हुने हुन्, कतिले स्कुल छोड्ने हुन् अथवा आउन नसक्ने हुन् कि? हाम्रो उद्देश्य त सबै बालबालिकाहरू शिक्षाको चाहिँ ढोकाभित्र हुनुपर्छ भन्ने हो नि। कुनै पनि बालबालिका चाहिँ शिक्षालय भन्दा बाहिर नहुन्, सिकाइ भन्दा बाहिर नहुन् भन्ने हो। त्यस कारणले अहिले चाहिँ कसले के गर्यो भन्दा पनि हामी सबै बाँच्न पर्यो, नेपाली जनता बाँच्न पर्यो। यो पेन्डेमिकको टाइममा हेर्नुहोस् हामीले पनि धेरै सहयोग मद्दत गरिराखेका छौँ, सपोर्ट गरिराखेका छौँ। ठाउँ ठाउँमा हाम्रा साथीहरू खटिरहनु भएको छ। हामीले आफ्नो ढङ्गले काम गरेकै छौँ। हामी सबैलाई थाहा छ कि सरकारले मात्रै सबै काम गर्न सक्ने सम्भावना छैन। अहिले स्वास्थ्य क्षेत्रकै स्थितिलाई हेर्दाखेरि, हस्पिटलहरूकै स्थितिलाई हेर्दा, आइसियुको भेन्टिलेटरको अवस्था हेर्दाखेरि पनि आङसिरिङ गर्छ नि। हामीसँग पर्याप्त पूर्वाधार छैन, तर पनि सरकारले आफ्नो सामर्थ्यमा गरेका छ। तर सबैजना कोरोनाको पछाडि लाग्नु भएन। आफ्नो क्षेत्र हेर्नु पर्यो, आफ्नो क्षेत्रलाई बचाउनु पर्यो। शिक्षाले शिक्षाको काम गर्नु पर्यो, स्वास्थ्यले स्वास्थ्यको काम गर्नु पर्यो, पर्यटनले पर्यटनको काम गर्नु पर्यो, अर्थले अर्थको काम गर्नु पर्यो। त्यसो भयो भने बाँच्न सकिन्छ। सबै तपाईँ हामी जम्मै 3 करोड नेपाली नै कोरोना भन्दै कुद्यौँ भने हुन्छ चाहिँ के? भोलि चाहिँ यहाँ त रोगले भन्दा बढी मान्छे भोकले मर्ने सम्भावना हुन्छ। अनि भोलि चाहिँ स्वास्थ्यका कारणले चाहिँ मर्ने सम्भावना हुन्छ। अहिले हेर्नुहोस् न, यो सुसाइड रेट हेर्नुहोस् त कस्तो खतरनाक छ। अनि यस्तो अवस्थामा हामीले कलिला बालबालिकाहरू कम्तीमा इभन युनिभर्सिटीको स्टुडेन्टहरूलाई पनि अहिले शिक्षकहरूको नेटमा, एजुकेसनको नेटमा ल्याउन जरुरी छ। यो संवेदनशीलतालाई चाँडोभन्दा चाँडो बुझेर, अब मन्त्रालयले बुझेको छैन त म भन्दिनँ। हेर्नुहोस् त्यहाँ विज्ञहरू हुनुहुन्छ, मन्त्री स्वयं पनि अब शिक्षामा पटक काम गर्नुभएको छ, बुझ्नु भएको छ। हाम्रो चाहिँ अनौपचारिक छलफल, औपचारिक छलफलमा पनि यो कुराहरू उहाँले आफै पनि व्यक्त गर्नुभएको छ, उहाँले बुझ्नु भएको छ। गाँठो कहाँ पर्यो हो मैले बुझेको छैन, गाँठो फुकाउनु पर्यो क्या। अलि सहजीकरण गरेर जानु पर्यो, सजिलो बनाउनु पर्यो। हामीले विश्वका थुप्रै देशका मोडेलहरू हेरिरहेका छौँ, भइरहेछ त। यहाँ नहुने भन्ने कुरै छैन। अब यहाँ काम गर्ने, शिक्षामा काम गर्ने हेर्नुहोस्, हिसान तयार छ, प्याप्सन तयार छ, एनप्याप्सन तयार छ, शिक्षक महासङ्घ तयार छ, शिक्षकहरू हामी तयार छौँ, विद्यालय तयार छन्, अभिभावक पनि तयार हुनुहुन्छ। अभिभावकलाई तयार हुनलाई आग्रह गर्नु पर्यो, नोटिस गर्नु पर्यो। ल तपाईँले जहाँ जसरी हुन्छ विद्यार्थीहरूलाई आफ्ना स्कुलसँग चाहिँ जुन माध्यमबाट हुन्छ जोड्नुहोस् र सिकाइसँग आबद्ध हुनुहोस् र चाहिँ निजी विद्यालयहरूले यो ढङ्गले काम गर्नुहोस्, सामुदायिकले यो ढङ्गले काम गर्नुहोस् भनेर 4 लाइनको एउटा स्टेटमेन्ट चाहिँ शिक्षा मन्त्रालयले दिने भने त यहाँ समस्याको समाधानको 50% बाटो पुगिसक्यो। यतातर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। सर, तपाईँले अघि जुन एउटा आक्रोश पोख्नु भयो सरकारको नालायकीपनले गर्दा यो अहिले हामी अन्यलमा भयो भनिरहँदाखेरि अहिले तपाईँकै मित्र भनौँ, तपाईँहरूकै एउटा सहपाठी प्याप्सनका सहअध्यक्षज्यूले अहिले यो एउटा सानो गाँठो छ, यो गाँठो 4 अरबको गाँठो फुकाउने हो भने यो सबैजनालाई सहज हुने वातावरण तपाईँले सुनिहाल्नु भयो। यो भनिरहँदाखेरि अहिले सबैजनाले भन्ने गर्छन् हिसानको घमण्डीले गर्दा पनि, अहिले हामीलाई यो लाइभ लिइरहँदा पनि हाम्रो साइडपट्टि कमेन्ट आइरहेको छ, यो हिसानको घमण्डले गर्दा पनि हो भनेर भनिरहँदाखेरि हिसानको कहाँनिर घमण्ड छ? हिसानले किन चाहिँ शिक्षा मन्त्रालयलाई जुन हिसाबले कुरा राख्नुपर्ने थियो तर हिसान आफै किन ठुलो बन्यो? हिसानले शिक्षा मन्त्रालयसँग हामी कुरै गर्दैनौँ भनेर एकपटक मिटिङबाटै उठेर हिँड्यो हिसान भन्ने कुराहरू हिसानको घमण्डले गर्दा यो कुरा बिग्रिन गएको हो। अनि हिसानले अर्को कुरा चाहिँ विद्यार्थीहरूलाई हामीले पढाउँछौँ तर पढाएको शुल्क अभिभावकले तिर्नुपर्छ, जसरी नै तिर्नुपर्छ भन्ने हिसानले भनेको कारणले गर्दा शिक्षा मन्त्रालयले पनि अब अहिले यस्तो विषम परिस्थितिमा विद्यार्थी अभिभावकहरू तयार नहोलान् भनेर पनि उहाँहरूले चाहिँ अहिले हिसानको कारणले गर्दा पनि उहाँहरूले पहिला रोक लगाउनु पर्यो भन्ने कुराहरू आएको छ। के हो यो? मूल कुरो चाहिँ अब हामी निजी शैक्षिक संस्थाहरू एउटै ढुङ्गामा छौँ। हिसानले चाहिँ हिसान, प्याप्सन, एनप्याप्सन, प्राइभेट कलेज एसोसिएसन चाहिँ अनि अर्को चाहिँ सिएसआइटी, पोखरा युनिभर्सिटीको चाहिँ ओपन इन्जिनियरिङको एसोसिएसन, नर्सिङ, यो सबैलाई जुटाएर हिसानकै अध्यक्षतामा यो मिटिङ पनि बस्या हो। पहिला कुरा त्यो हिसानले त्यो पहल गरेकै हो।
दोस्रो कुरो चाहिँ अब यो प्याप्सनको बारेमा चाहिँ प्याप्सन र एन प्याप्सनको सन्दर्भमा अलिकति स्कुल बढी हिसाबले अनि पछिल्लो समय चाहिँ प्याप्सन एन प्याप्सन छ हामी मिटिङै गर्दैनौँ हामी म आउँदैछु त्यसमा सहरज्यूले नि भन्नुभयो अलिकति स्कुल एजुकेसनको बढी डिल गर्नुहुन्छ उहाँले बढी डिल गर्नु भएकै हो। अलिकति सङ्गठनको नेचरको हिसाबले पनि जस्तो प्याप्सन एन प्याप्सन भनेको चाहिँ राष्ट्रिय स्तरको सङ्गठन, त्यसपछि प्रदेश, त्यसपछि स्थानीय निकाय, त्यसपछि क्लस्टर पनि धेरै सदस्य भएको संस्था भएको हिसाबले अलिकति सदस्यको दबावले पनि उहाँहरू अलिकति अब बेला बेलामा अलिकति हाम्रो त्यसमा अलिकति रिजर्भेसन चाहिँ छ हिसानको होइन। अलिक विवादस्पद विज्ञप्तिहरू पनि आयो, एक बेला चाहिँ अब विद्यार्थी भर्नाकै सन्दर्भमा पनि आयो, पैसा असुल्ने बेलामा पनि आयो। अलिकति हाम्रो भाषा शैली प्रस्तुतिमा अलिकति हाम्रो रिजर्भेसन हो हिसान र प्याप्सन र एन प्याप्सनसँग होइन भनेदेखि हाम्रो हिसानको यसमा कुनै छैन। निजी शैक्षिक संस्थाहरूको प्रवर्धन सम्वर्धनकै लागि प्याप्सन र एन प्याप्सनले पनि काम गर्नु भएको छ। जहाँसम्म हिसानले शिक्षा मन्त्रालयलाई भनेको कुरा चाहिँ आज त प्रमाणित भयो नि त, अभिभावकसँग पैसा नलिकन हुँदैन भनेर हाम्रो प्याप्सन र एन प्याप्सनसँग पनि सुरुदेखिकै कुरा के भन्दाखेरि अनलाइन भर्चुअल पढाएको पैसा लिन्न भनेर सुरुमै चाहिँ प्याप्सन र एन प्याप्सनले भन्नु पर्थेन। जब टिचरहरूलाई चाहिँ पढाउनु पर्छ, क्लास चाहिँ वर्क दिनुपर्छ, टिचरले पढाउनु पर्छ, अनलाइन भर्चुअल पढाउँदा टिचरले झन् मेहनत गर्न पर्छ भने टिचरलाई त पैसा दिनु पर्ने भयो। निजी शैक्षिक संस्थाहरूले पैसा नलिकन त पढाउन सक्दैन भन्ने कुरा सुरुमै प्याप्सन र एन प्याप्सनले अडान राखिदिया भए भर्चुअल र अनलाइन क्लासको पैसा न्यूनतम पैसा लिन सकिन्थ्यो। केही शब्दमा केही भाषा शैली प्रस्तुतिमा चाहिँ हाम्रो केही असहमति भए पनि हामी चाहिँ अलिकति बढी विज्ञप्ति बारम्बार जति बढी बोल्यो जति बढी विज्ञप्ति थियो त्यति विवादित हुन्छ। बरु इन्टरनल टेबलमा टक गरौँ, भित्रबाट प्रेसर बिल्डअप गरौँ भनेर हामी निरन्तर मन्त्रालयसँग, परीक्षा बोर्डसँग अथवा चाहिँ सिसिएमसीसँग अथवा प्राइम मिनिस्टरसँग पनि लबिङमा हामी हिसान पहिलेदेखि नै लाग्यो हो। फेरि पनि एउटा मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भनेदेखि हिसान भने पनि प्याप्सन भने पनि हिसानका हाम्रा धेरै साथीहरू जस्तो हाम्रो पनि स्कुल छ, हामी हिसानमा छौँ, हामी प्याप्सनमा छौँ र कतिपय प्याप्सनका साथीहरूको चाहिँ प्लस टू चाहिँ युनिभर्सिटी एजुकेसन चाहिँ कार्यक्रमहरू पढाउनु भएको छ। त्यस कारणले हामी एउटै ढुङ्गामा छौँ। तर अलिकति सङ्गठनको नेचरको हिसाबले उहाँहरू अलिकति तलको साथीहरूको प्रेसरलाई थाम्न पर्ने हिसाबले केही न केही गतिविधि गरिरहनु पर्ने, केही न केही विज्ञप्ति दिइरहनु पर्ने उहाँहरूको बाध्यता छ। तर हामी चाहिँ सकेसम्म यसलाई बढी हल्ला गर्नुभन्दा पनि अलिक क्रिएटिभ ढङ्गले टेबलमै टक गरौँ, शिक्षा मन्त्रीसँग टेबलमै टक गरौँ, सम्बन्धित पक्षसँग टेबलमै बसेर समस्याको समाधान गरौँ भन्ने हो। त्यस कारणले हिसानले कहिले पनि चाहिँ प्याप्सन र एन प्याप्सनलाई चाहिँ बाहिरको ठानेको छैन। हामी एउटै ढुङ्गामा छौँ। निजी शैक्षिक संस्थाहरूको हिजो अहिले स्कुललाई चाहिँ वैशाखदेखि सेसन सुरु हुँदाखेरि मार पर्यो भने त अहिले असार साउनमा आउँदा त 11-12लाई पनि त मार पर्यो नि, युनिभर्सिटी एजुकेसनलाई पनि त मार पर्यो नि। त्यस कारणले हामी एउटै ढुङ्गामा छौँ। हामीले एउटाले अर्कोलाई दोष लगाउँदैनौँ त्यति धेरै, किन भन्दा केही कमी कमजोरी हुन सक्छन्, केही डिफ्रेन्सेसहरू भाषा शैली प्रस्तुति आन्दोलनका मोडलहरूमा पनि हाम्रो केही डिफ्रेन्सेसहरू हुन सक्छन्। तर फेरि पनि निजी शैक्षिक संस्थाहरूको सम्वर्धन प्रवर्धनको कुरा, पठन पाठनलाई नियमित गर्ने कुरा, सरकारलाई इनपुट दिने कुरा र भोलिको चाहिँ यो कोरोनाको महामारीको बिचमा शिक्षा क्षेत्रलाई कसरी अगाडि लानुपर्छ र पोस्ट कोरोना के गर्नुपर्छ भन्ने क्षेत्र सन्दर्भमा हामी एउटै छातामा छौँ। छलफल बहस निरन्तर चलिरहेको छ। त्यस कारणले कसैसँग पानी बारबारको स्थिति छैन। निजी शैक्षिक संस्थाहरूको उन्नति र प्रगतिका लागि हिसान सधैँको कटिबद्ध भएर अगाडि बढेको छ र संयोजनकारी भूमिका खेलिरहेको पनि छ। उहाँले भनिरहँदाखेरि धेरै विवादहरू हिसानले निकालेर यो समस्या सिर्जना भयो भनेर आम अभिभावकहरू, आम विद्यार्थीहरूले अहिले हल्ला पिटिरहेका छन्। यो हल्ला मात्र हुन सक्छ या रियलमा हुन सक्छ, तपाईँहरूले पनि राम्रोसँग बुझ्नु भएको छ। जसरी तपाईँहरूको कुरा नमिलेको चाहिँ हिसान प्याप्सन एन प्याप्सनको कुरा नमिल्नुको मुख्य जड चाहिँ के हो? किनभने मन्त्रालयले पनि उहाँहरू मिलेरै आउनुहुन्न, उहाँहरू तीनटा संस्था चाहिँ एकजुट भएर मिलेर एउटै पत्रमा आइदिएर केवल टक गर्न उनीहरू किन राजी हुँदैनन्? उनीहरूको कुरा हामी सुनेर त्यस अनुसार हामी निर्णय गर्छौँ भनेर अहिले प्रवक्ताले, शिक्षा मन्त्रालयको प्रवक्ताले भनिरहेको अवस्थामा तर उहाँहरू एक आपसमा आफै मिल्न चाहनुहुन्न। कुनै चाहिँ अहिले यस्तो अवस्थामा ठिक छ हामी हाम्रो सहुलियत अनुसारको हामी अनलाइन कक्षाहरू सञ्चालन गर्छौँ भनिरहनु भएको छ भने उहाँहरू के टिमबाट कसैले चाहिँ होइन हामी अनलाइन कक्षा सञ्चालन गर्न सक्दैनौँ कि सरकारले हामीलाई सहुलियत दिनु पर्यो या ब्याङ्कको ब्याजहरू लोनहरू चाहिँ सरकारले हामीलाई मिना गरिदिनु पर्यो, नत्र भने हामीले त विद्यार्थीको हाम्रो यो सबै भाडा तिर्नेदेखि कर्मचारी स्टाफ सबै हामीले तिर्दाखेरि त हामीलाई त उठाउनु पर्छ भन्ने यो विवाद निक्लिएर अहिले शिक्षा मन्त्रालय पनि अहिले कुन कतातिर जाँदाखेरि ठिक होला या
कुण्डमा हामी प्रवेश गर्दाखेरि सहज होला। विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावक, विद्यार्थी सबैलाई चाहिँ कुन दिशातिर तर्फ जाँदा ठिक होला भनेर अहिले शिक्षा मन्त्रालयले गम्भीर छलफल गरिरहेको छ। तर तपाईहरुको एउटा निचोड गएन, तीनटा संस्थाको तीनवटा कुरा गरेको छ। त्यो कारणले गर्दा हामी अहिले अन्यलमा छौं भनेर शिक्षा मन्त्रालय भनिरहेको छ। के भन्नुहुन्छ यो विषयमा? होइन, अघि राम्ररी हामी तीनटै संस्थाको असाध्यै सौहार्दपूर्ण चाहिँ सम्बन्ध छ। संस्थाका आफ्ना आफ्ना नेचर हुन्छन्, सांगठनिक मर्म भावना, उसका नीतिहरू आफ्ना आफ्नै किसिमका हुन्छन्, त्यो स्वाभाविक छ। तर हाम्रो बिचमा कुनै त्यस्तो चाहिँ कुनै प्रकारको पनि दूरी छैन, एजेन्डामा पनि खास फरक छैन। किनभने यो अन्यल अहिले जुन अन्यल सिर्जना भयो नि, तपाईहरुमाथि पनि तीनवटै संस्थामाथि नि एउटा अन्यल छ, अन्यलता छ। अनि तपाईहरुलाई देखाएर, तपाईहरुको तीनटा संस्थालाई देखाएर अहिले उहाँहरुको कुनै पनि निर्णयहरू एक अर्कामा फरक फरक आएको कारणले गर्दा हामीलाई निर्णय गर्न गाह्रो भयो भनेर भनिरहेको छ। होइन, म त्यसलाई एकदम प्रश्न पार्छु। पहिलो कुरा के हो भने, मैले अघि भने नि, हिसानले युनिभर्सिटी एजुकेसन हेर्न भएको हुनाले विद्यालय शिक्षामा यद्यपि हामी हाम्रा संस्थाहरू कतै हिसानमा पनि छन्, कतै प्याप्सनमा पनि छन्, त्यहाँ हिसानमा भएका साथीहरुको पनि त्यही छ। त्यस्तो होइन। यो चाहिँ अब कस्तो हुन्छ भनेदेखि यो आन्दोलनमा, अभियानमा, अप्ठ्यारोमा अहिले चाहिँ यो समस्यावाला ठाउँमा छैनौँ कि हामी सङ्कटवाला ठाउँमा छौँ। सङ्कटबाट पनि यो महासङ्कटतिर गएको छ। यो बेलामा विभिन्न अभिव्यक्तिहरू आउँछन्, यसबाट हामी कहिले पनि चाहिँ फरक प्रकारले उभिनु हुँदैन। हामी उभिएका पनि छैनौँ। हाम्रा चाहिँ छलफलहरू बारम्बार भएका छन्, निरन्तर हामी छलफलमा छौँ र युनिभर्सिटी लेभलका अलि माथिल्लो चाहिँ कक्षाका विषयवस्तुहरू र त्योसँग जोडिएका इस्युजहरूलाई हिसानले लिएर गइराखेका छ। स्कुल एजुकेसनको चाहिँ विषयहरूलाई हामीले नेसनल प्याप्सन र प्याप्सनले बोकिराखेका छ। त अब कुरो के हो भने, शिक्षा मन्त्रालयले पनि अहिले हामीलाई देखाएर दोष लाउनु जरुरी छैन। हामीले भने दुई तीनटा कुरा छ। पहिलो कुरा, अहिले शिक्षा मन्त्रालयले तपाईहरु तीनटा संस्थालाई देखाएर उनीहरूले चाहिँ अहिले किन तपाईहरुमाथि भार पारेर या उनीहरूले चाहिँ एउटा पन्छिनको लागि हो त? यो त खास उहाँहरूले यो चाहिँ आफूतिर आएको समस्यालाई अर्कोतिर पारे मात्रै हो। म यहाँ प्रश्न पार्छु। पहिलो कुरा हामीले भनेको के हो भने, अहिलेको वैकल्पिक शिक्षण सिकाइ प्रक्रियालाई मूलधारमा ल्याउने र यसलाई मूल्याङ्कनको आधार पनि बनाएर मूल्याङ्कन पनि गर्दै जाने, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, निजी शैक्षिक संस्थाहरूलाई चल्नका निम्ति, बाँच्नका निम्ति मात्रै अहिले हामीले हाम्रो हिजोको अपरेसनको स्थितिबाट सोचिराखेका छैनौँ। आज मात्रै बाँच्ने र बचाउने, त्यहाँभित्रका मान्छेहरूलाई बचाउने, संस्था पनि बचाउने, अभिभावकहरू पनि अप्ठ्यारोमा भएको कारणले उहाँहरूलाई पनि अप्ठ्यारो नपारिकन अगाडि बढ्ने एउटा गाँठो यो हो। अर्को गाँठो चाहिँ यसलाई मान्यता दिनु पर्यो। तेस्रो गाँठो मूल्याङ्कनको विधिमा लानु पर्यो। चौथो कुरा के हो भने, 81 लाख बालबालिकाको सोच्नु पर्यो। अब चाहिँ नि निजीमा पढ्ने भनेर भन्नु भएन। हिजो त कानुनमा विभेद गरेका छ, ऐनमा विभेद छ, नियमावलीमा विभेद छ। विभेदका त यहाँ पाटामा चर्चै नगरौँ। अहिले छात्रवृत्तिदेखि लिएर यावत विषयमा चाहिँ निजी र सरकारी भनेर ठुलो खाडल छ हैन। अब त्यसको त अहिले चर्चा नगरौँ, त्यो अहिले सन्दर्भ पनि मिल्दैन। कोभिडको टाइममा कोभिड विशेष शिक्षालय हामीले सोच्नुपर्ने के हो भने, महामारीको बेलामा पनि सिकाइको एउटा मोडेल डेभलप गरेर नेपालले चाहिँ विश्व सामु एउटा खालको चाहिँ उदाहरण प्रस्तुत गर्न सक्दैन। हामी त्यही उदाहरण प्रस्तुत गरौँ भनिराखेका छौँ। विश्वले भोलि हेर्दाखेरि ओहो नेपालमा त कसरी गजबसँगले केटाकेटीलाई पढाए, 81 लाख बालबालिकालाई स्कुलको नेटमा ल्याए, घर घरमै बस्दा पनि पढाउन सफल भए, कुनै न कुनै ठाउँमा त त्यहाँ पनि सामर्थ्यवान मान्छेहरू रहेछन् भनेर हाम्रो परिचय बनाउने बेला पनि त हो नि यो। अनि यहाँ चाहिँ हिसानले यसो गर्यो, प्याप्सनले उसो गर्यो, एनप्याप्सनले यसो गर्यो भनेर भन्नु चाहिँ तुक छैन। हामीले प्रड्युस गरेका डकुमेन्ट र दिएको डकुमेन्ट मात्रै हेऱ्यो भने एउटा ठुलो फाइल बनिसक्यो हैन। मात्रै कुरा के हो भने, मैले अघि भने 4 लाइनमा शिक्षा मन्त्रालयले के भनिदिनु पर्छ भने, अहिले भइरहेको वैकल्पिक शिक्षण सिकाइ प्रक्रिया निरन्तर रहनेछ, यसैका आधारमा शैक्षिक वर्ष कायम हुनेछ र यसलाई मूल्याङ्कनको आधार बनाइकन मूल्याङ्कन गरेर विद्यार्थीहरूको कक्षा उन्नति गर्ने काम पनि हुनेछ भनेर भनिदिने। र दोस्रोमा चाहिँ के भने, निजी शिक्षालयहरूलाई अहिले शिक्षक कर्मचारी बचाउन र त्यहाँको चाहिँ भौतिक पूर्वाधारलाई बचाइराख्नका निम्ति कोरोना विशेष समय भएको हुनाले स्थानीय सरकारले वा चाहिँ विद्यालय व्यवस्थापन समितिले अभिभावकसँग बसेर एउटा शुल्कको अवस्था बनाएर अगाडि बढ्ने भनिदिने हो भने त समस्या समाधान छ त नि। यति कुरा गर्नलाई कसले रोक्या हो? यो गाँठो कहाँ पर्या हो? हामी निरन्तर भनेको कुरा यति नै हो। त्यसकारणले अहिले उसलाई देखाउने बेला होइन। हामी के भनिरहेको छौँ, मैले अघि पनि भने,
हाम्रो आक्रोश पनि होला, शिक्षा मन्त्रालयसँग होला अथवा गभर्मेन्टको चाहिँ कतिपय इस्युजमा होला। अहिले हामी पुग्दैनौँ किनभने त्यो पुग्ने बेलै होइन। महामारी छ, कसलाई के गर्ने। तपाईँको चाहिँ जनवरी 23 मा हो गएर नेपालमा पहिलो वुहानबाट आएको एउटा संक्रमित, त्यस पछाडि चैतमा हामी लकडाउनमा जाने बेलामा 2 जना थियो। पहिलो संक्रमितको चाहिँ स्वाब टेस्ट गर्न चाहिँ हङकङ पठाएको एक्सपिरियन्स भएको गभर्मेन्टले आज 36 वटा चाहिँ PCR टेस्ट गर्ने सेन्टर बनाएर फटाफट काम गरिरहेछ। उसको सामर्थ्यमा काम गरेकै छ। तर के बुझ्नु पर्यो भने सबै कोरोनाको पछि लाग्ने हो र। तपाईको वडा सदस्यदेखि प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूसँग कोरोनाको पछाडि लागेपछि देश के हुन्छ? हामीले आफ्नो आफ्नो डिपार्टमेन्टको काम गरौँ, हामीले आफ्नो आफ्नो क्षेत्रको काम गरौँ, आफ्नो आफ्नो क्षेत्रलाई बनाऊ र त्यो रोल मोडल हामी डेभलप गरौँ ताकि भोलि अर्को दुनियाँले विश्वका अरू देशहरूले हामीबाट चाहिँ अनुकरण गर्ने सिक्ने अवसर निर्माण होस् भन्ने हाम्रो अभिप्राय हो। हामी जतिखेर पनि तयार छौँ, हामी जसरी पनि काम गर्न तयार छौँ। यो सबैलाई थाहा छ सेवा उपभोग गरेपछि कस्ट लाग्छ भन्ने कुरा। निजीमा बालबालिका पढाएपछि कस्ट लाग्छ। अब अभिभावकले यो वर्ष पढाउनुहुन्छ या अर्को वर्ष पढाउनुहुन्छ, कहिले पढाउनुहुन्छ, कस्ट त लाग्छ त। अहिले तपाईँ हस्पिटलमा टेस्ट गर्न जाँदाखेरि अहिले PCR टेस्ट चाहिँ आफै पनि गर्नु भनेर त स्वास्थ्य मन्त्रालयले भनेन त, नसकेपछि त भन्दो रहेछ नि त। भने त्यो परिस्थिति हो त। सक्नेले गरौँ, नसक्नेलाई अहिले सहयोग गरौँ, बाँचौँ र बचाउँ, मद्दत गरौँ, एकले अर्कोलाई मद्दत गरौँ। म एउटा स्मरण गर्न चाहन्छु, एनप्याप्सन हिसानहरू चाहिँ अहिले फी नलिकन अनलाइन कक्षा सञ्चालन गर्न सबै भनौँ केहीले त सञ्चालन गरिरहेको छ, तर सबै प्याप्सन एनप्याप्सन हिसान सबै तयार छैन। त्यसमा होइन यसरी बुझ्नु पर्यो यसलाई। मुकुन्दजी कहाँनिर भने कुरा हिजो हामीले अघि रामरी सरले उठाएको कुरा ठिकै हो। हिजो हामीले अनलाइनको शुल्क नलिने हामीले कहाँ भनेको थियौँ भने अनलाइनको शुल्क र फेरि मासिक शुल्क डबल पर्छ प्यारेन्ट्सलाई। मासिक शुल्क तिरेपछि अनलाइनको नतिर्ने, हामीले मासिक पढाइ शुल्क नै दिनुहोस् भनेको थियो। त्यो बडा विवादित हो। त्यतिखेर चाहिँ सञ्चार माध्यममा पनि ठुलै टिप्पणी भयो, यो किन गर्नु अनलाइन, किन गर्नु भर्चुअल भन्ने। तर अहिले हामी सबै कहाँ आयौँ भने अहिले नेपालको मूलधारको सञ्चार माध्यम पनि होइन है, वैकल्पिक सिकाइ शिक्षण सिकाइ गर्नुपर्छ भन्ने ठाउँमा, राजनीतिक दलहरू पनि गर्नुपर्छ भन्ने ठाउँमा, शिक्षाविदहरू पनि गर्नुपर्छ भन्ने ठाउँमा हिजो प्याप्सन एनप्याप्सन र हिसानले उठाएको कुरा त अहिले त प्रमाणित भयो त। हिजो हामीले त डे 1 मा उठाएको, यो त वैशाखमा उठाएको कुरा हो नि, आज प्रमाणित भयो हो रहेछ नि त। 1 वर्ष एउटा बच्चालाई 1 कक्षामा अहिले चाहिँ पढ्नुपर्ने या 2 कक्षामा पढ्नुपर्ने बच्चालाई तपाईँले 1 वर्ष कुनै गतिविधि नगरिकन घरमा राख्नुभयो अनि यो महामारीमा घरमा थुनिएर बस्नु परेको अवस्थामा त्यो बच्चा 1 वर्ष पछाडि चाहिँ नि समाजमा बाहिर उत्रिँदाखेरि कस्तो हुन्छ? हामी यो सोच्न पर्छ, गम्भीर हुन पर्छ। हामीले यो संवेदनशीलता हामीले सुरुमै प्रकट गरे हो। त्यसकारणले हामीलाई आरोप पनि भयो यसले पैसा उठाउनलाई गरे। ए बाबा पैसा उठाउनलाई पैसा नउठाउनलाई त दोस्रो कुरा हो। पैसा लाग्ने ठाउँमा लाग्छै लाग्छ। तपाईँ औषधि किन्न जानुभयो पैसा लाग्छ, एउटा लास उठाउन पनि पैसा लाग्छ सर। हामीले पैसालाई त्यति चाहिँ अवमूल्यन पनि नगरौँ कि स्कुलको शिक्षालाई तिर्ने फीको बारेमा त्यति तुच्छ भएर पनि हामीले कसैले नसोचौँ। एउटा कफिन किन्न पनि पैसा लाग्छ, एउटा कात्रो किन्न पनि पैसा लाग्छ। लाग्न त केमा लाग्दैन र पैसा, तर पैसालाई कसरी व्यवस्थित ढङ्गले लिने, कसरी न्यायोचित बनाउने, त्यो पैसालाई जस्टिफाई कसरी गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो। हामीले सुरुदेखि भनेको कुरा के हो भने यो न्यायोचित हुने ढङ्गले अभिभावकलाई पनि अन्याय नहुने किसिमले, विद्यालय पनि बाँच्ने किसिमले, त्यहाँभित्रको ठुलो मानव चाहिँ स्रोत छ त्यो पनि बच्ने किसिमले हामी जाउँ भनेर हामीले भनेको कुरालाई असाध्यै सामान्य ढङ्गले चाहिँ नि बुझ्दा पनि हुन्छ क्या। यसलाई एकदम गहिराइमा बुझ्न जरुरी छैन। शिक्षा मन्त्रालय हाम्रो अभिभावक मन्त्रालय हो। हामी रिसाउने पनि शिक्षा मन्त्रालयसँग हो, खुसाउने पनि शिक्षा मन्त्रालयसँग हो। अहिले मैले कुरा गरिरहँदा 25 लाख बालबालिकाको राम्ररी सर मैले कुरा गरिरहँदाखेरि त्यो त शिक्षा मन्त्रालयकै जिम्मेवारी जवाफदेही होइन र भनेको। अहिले यी शैक्षिक संस्थाहरू चाहिँ निजी क्षेत्रका चाहिँ 10,000 शैक्षिक संस्था भोलि चल्न सकेनन् भने ती बालबालिकाहरूलाई राज्यले लिनु पर्दैन र गर्नु पर्दैन र? हामी त व्यवसायमा लगानी गरेका मान्छेहरू हौँ। हाम्रो व्यवसाय डुब्ला, हाम्रो लगानी डुब्ला एउटा पाटो हो। तर जिम्मेवारी र जवाफदेहीका हिसाबले हामी जुन ढङ्गले प्रस्तुत भइरहेका छौँ त्यसको अवमूल्यन भयो। मेरो भनाइ कहाँनिर हो भने पैसा लिन्छन् भन्ने विषयलाई हाइलाइट गर्ने विषय होइन। पैसा नल्याऊ, शुल्क नउठाऊ भन्ने होइन, शुल्क यो ढङ्गले उठाऊ भन्नु पर्यो क्या। यो किसिमले जाऊ, ए शुल्कै नल्याऊ भनेर तपाईँले गर्छ कसरी? हेर्नुहोस् अहिले हामी के बुझिरहेछौँ भने तपाईँले राम्रोसँग विषयवस्तुलाई प्रस्तुत गर्न सकिएन भने त्यसबाट ठुलो उल्टै त्यसको चाहिँ रियाक्सन आफैले बिहोर्नु पर्दछ। स्वास्थ्य मन्त्रालयले भनिरहेका कतिपय राम्रै विषय पनि अहिले उसलाई रियाक्सनको रूपमा गइरहेछ, प्रतिक्रियाको रूपमा गइरहेछ। शिक्षा मन्त्रालयले भनेको कुरा उसैले प्रतिक्रियाको रूपमा गइरहेछ, हामीले बोलेको कुरा हामीलाई नै प्रतिक्रियाको रूपमा आइरहेछ। त्यहाँ हामी यसमा संवेदनशील छौँ, समस्याको गाँठो फुकाउनु पर्छ। म फेरि पनि के भन्छु भने शैक्षिक वर्ष खेर जान दिनु हुँदैन।
शैक्षिक वर्षलाई क्षतिकरण गर्नु हुँदैन, यसलाई बचाउनु पर्छ। बालबालिकाको पढ्ने सिक्ने कुरालाई रोक्नु हुँदैन। अभिभावक पनि, आम अभिभावक, हामीलाई आज लाइभमा पनि हेरिरहनु भएको छ, आम अभिभावक पनि जागरुक हुन जरुरी छ। यिनले शुल्क लिन लागे, ल हामी शुल्क पनि लिँदैनौँ, अनि हामीले काम चाहिँ कसरी गर्ने हो त? सरकारले हामीलाई सब्सिडी नदिने, सफ्ट लोन नदिने, कहीँबाट हामीलाई सपोर्ट नहुने, अभिभावकको पनि सपोर्ट नहुने, हामीसँग भएको पनि 5-5 महिना त हामी थेगेर ल्याइसक्यौँ त। शिक्षक कर्मचारीलाई हामीले मनाएर होला, फकाएर होला, अथवा त्यहाँभित्र झगडा परिरहेको होला, घरभित्रको मामलो हो भन्ने हामी चलाइराखेका छौँ। अब अगाडि चाहिँ कसरी जाने त? त्यस कारणले हामी सबै संवेदनशील भएर विषयवस्तुलाई गम्भीर ढङ्गले बुझ्यौँ भने समस्याको समाधान छ। एउटा ढोका बन्द भयो भने अर्को ढोका खुल्छ। मैले चाहिँ यसलाई ठुलो एकदमै समाधान नहुने विषय देखेकै छैन। मैले त आग्रहपूर्वक माननीय मन्त्रीज्यूलाई पनि भनेको छु कि यसलाई सहजतामा लैजाउँ, सजिलो बनाऊ। नेपालको शिक्षा अहिले वैकल्पिक शिक्षालाई चाहिँ विश्वको मोडल बनाएर देखाइदेऊ न, त्यहाँ हामी काम गर्न तयार छौँ। त्यस कारणले यो हाम्रो आन्तरिक कुनै सङ्गठनहरूको बिचको झगडा होइन। उहाँहरूले हामीतिर विषय नतेर्स्याए पनि हुन्छ र विषयवस्तुको गाम्भीर्यता उहाँहरूले बुझे पुग्छ। उहाँले भनिरहँदाखेरि तपाईँ हिसानको सचिव हुनुहुन्छ, तपाईँहरूले अहिले एउटा तयारी कक्षा, भर्चुअल कक्षा चलाइरहनु भएको छ। तपाईँले हरेक कलेजहरू, +2 कलेजहरूलाई समेटेर चलाइरहनु भएको छ। यसले चाहिँ कस्तो सन्देश जानको लागि, या यसले कस्तो सन्देश दिनको लागि, या कलेजहरूको चाहिँ अब विज्ञापन गर्नको लागि हो कि, या विद्यार्थीहरू अभिभावकहरूलाई फाइदा पुग्ने गरेर हो कि, या शिक्षा क्षेत्र, समग्र शिक्षा क्षेत्रलाई चाहिँ हामीले यो भर्चुअल क्लास चलाउँदाखेरि सबैलाई चाहिँ फाइदा हुने गरेर हो कि, या तपाईँहरूको व्यक्तिगत आफ्नो कर्पोरेट कलेजहरूको लागि मात्र गरिरहनु भएको छ? कसरी गरिरहनु भएको छ? यो भर्चुअल एडुकेट 2020 को विषयमा प्रवेश गर्नुभन्दा पहिला अगाडि मलाई त्यो शिक्षा मन्त्रालयले भनेको कुरामा अलिकति जोड गर्न मन लाग्यो। जस्तो त्यो चाहिँ शिक्षा मन्त्रालयले आफ्नो असक्षमता छोप्नका लागि अरू हामी सङ्गठनलाई यदि त्यस्तो चाहिँ प्रवक्ताले भन्नुभयो भने त्यो आफ्नो असक्षमता छोप्न दिनुभयो हो। एक दोस्रो कुरा चाहिँ अहिले चाहिँ हाम्रो डिके सरले भन्नुभएको यो प्रभावित र अति प्रभावितमा पनि शिक्षा संस्थाको कुरा गर्नुहुन्छ भने जसको ल्यान्ड बिल्डिङ छ त्यो चाहिँ 1-2% कोले मात्रै त्यो चाहिँ अलिकति लोन पाउने हो। त्यसकारणले त्यसले खासै चाहिँ शैक्षिक संस्थाहरूलाई सम्बोधन गर्न सक्दैन। जबसम्म सफ्ट लोनमा चाहिँ प्रोजेक्ट बेसमा कोल्याटरल राखेर लोन अथवा ल्यान्ड बिल्डिङ नभएको शैक्षिक संस्थालाई प्रोजेक्टलाई चाहिँ आधार मानेर चाहिँ जबसम्म चाहिँ सफ्ट लोन दिँदैन तबसम्म स्कुल कलेजहरूलाई चाहिँ सम्बोधन गरेको मानिँदैन। किन भन्दाखेरि अहिले गरेको समय चाहिँ अति प्रभावित भन्नेले चाहिँ 1-2% स्कुल कलेजलाई मात्रै समेट्छ। जसको ल्यान्ड बिल्डिङ छ र जसले कोल्याटर राखेर लोन लिएको छ तिनीहरूलाई मात्रै सम्बोधन गर्छ। 98% स्कुल कलेजलाई सम्बोधन गर्ने हो भने कोल्याटर भन्दा बाहिर प्रोजेक्ट बेसमा चाहिँ सफ्ट लोन दिनुपर्छ। एक त्यो कुरा हो। जहाँसम्म भर्चुअल एडुकेट 2020 को सन्दर्भ छ, यो चाहिँ विगतमा हामीले सधैँ एसई को रिजल्टकै हाराहारीमा हिसानले चाहिँ एजुकेसन फेयर गर्थ्यौँ हामी भौतिक रूपमै भुकुटी मण्डपमा। त्यहाँ विभिन्न कलेजहरू चाहिँ त्यहाँ स्टलमा आउनुहुन्थ्यो। विद्यार्थी, अभिभावक अनि शिक्षासँग सरोकार राख्ने सम्पूर्ण मान्छेहरू त्यो चाहिँ फेयरमा आएर त्यो कलेजको फिचर्सहरूदेखि लिएर त्यहाँ कार्यक्रमहरूदेखि लिएर त्यहाँको फ्याकल्टी मेम्बरदेखि त्यहाँको रिजल्ट, त्यहाँको भौतिक पूर्वाधार, त्यहाँको एक्स्ट्रा एक्टिभिटिज, त्यहाँको रिप्लेसमेन्ट, त्यहाँको चाहिँ स्कुल र कलेजले चाहिँ एचिभ गरेका एचिभमेन्टहरू पनि त्यहाँबाट चाहिँ हेर्ने र कलेज छान्ने वातावरण विद्यार्थीलाई सहिलो हुन्छ भनेर विगतमा गरिएको थियो। यसपालि हामीले हिसानबाट यो गरेका होइनौँ। हामी केही उत्साही युवाहरू जो चाहिँ शैक्षिक इन्टरप्रेनर छौँ, हामीले चाहिँ अब यो कोरोनाको महामारीको बिचमा एसईको रिजल्ट पनि आउँदै गरेको सन्दर्भमा अब विद्यार्थीहरू भौतिक रूपमा इन्डिभिजुअल कलेज घुम्न सक्ने अवस्था पनि रहेन अपवाद बाहेक, र चाहिँ त्यस्तो खालको चाहिँ एउटै छाता मुनि सम्पूर्ण कलेजहरू आएर त्यसको चाहिँ भौतिक पूर्वाधार लिएर सम्पूर्ण कुरा हेर्न सक्ने अवस्था पनि नभएको सन्दर्भमा यो 21औं शताब्दी अब यो विशेष गरी कोरोनाले केही चाहिँ बाटोहरू पनि हाम्रो आँखाहरू पनि खोलिदिएको छ। यो डिजिटल शताब्दी, आइसिटी को शताब्दी भएको हिसाबले अब विद्यार्थीहरूले घरमै बसेर, विद्यार्थी, अभिभावक र चाहिँ शिक्षा क्षेत्रसँग सरोकार राख्ने व्यक्तिहरूले घरमै बसेर इन्टरनेटको माध्यमबाट विभिन्न कलेजहरूको त्यसको भौतिक पूर्वाधार, त्यसको ल्याब, त्यसको लाइब्रेरी, त्यसको चाहिँ हल, क्लासरुम, त्यहाँको चाहिँ अरू सुविधाहरू, त्यहाँको खेलकुददेखि लिएर फ्याकल्टी मेम्बर, त्यहाँको रिजल्ट, त्यसको चाहिँ कति पैसा लाग्छ, पढ्नलाई कति पैसा लाग्छ, कुन कुन प्रोग्रामहरू छ भन्ने बुझ्नका लागि हामीले एउटा भर्चुअल टुर गरेका छौँ। कलेजलाई 360 डिग्रीको क्यामेराले खिचेर
त्यसको भौतिक पूर्वाधार जे छ त्यो हामीले चाहिँ इन्टरनेटमा राखेका छौँ हाम्रो वेबसाइटमा www.virtualedufairnepal.com भन्ने हाम्रो ठुलो वेबसाइट छ। त्यसमा चाहिँ देशभरिबाट 150 भन्दा बढी कलेजहरू राजधानी लगायत 7 प्रदेशबाट 150 भन्दा बढी कलेजहरूको सहभागिता छ। त्यहाँ ठुला कलेज, मध्यम कलेज, मझौला कलेज सबै खालका कलेजहरूको सहभागिता छ र घरमै बसेर इन्टरनेटको माध्यमबाट विद्यार्थीहरूले कलेज छान्न पाउन् भन्ने उद्देश्यका साथ एउटा सामाजिक भावनाका साथ एकदम चाहिँ हामीले एउटा आइटीको एक्सपर्ट लिएर चाहिँ भर्चुअल एडुफेयर 2020 को आयोजना गरेका छौँ। त्यहाँ विद्यार्थीहरूको लागि हामीले चाहिँ एउटा 2 करोड बराबरको स्कलरसिपको पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ। त्यो हाम्रो वेबसाइट क्लिक गर्ने बित्तिकै विद्यार्थीहरूले चाहिँ त्यो स्कलरसिपको फर्म खुल्छ र त्यो स्कलरसिप चाहिँ विद्यार्थीले चाहिँ स्कलरसिप टेस्ट दिन पाउँछ। मेरिट बेसिसमा उसले स्कलरसिप पाउँछ, ट्यालेन्ट हन्टको बेसिसमा स्कलरसिप पाउँछ, निड बेसमा निडी पिपुल जस्तो दलित जनजाति शहीद परिवार मार्जिनलाइज ग्रुपलाई पनि हामीले चाहिँ स्कलरसिपको व्यवस्था गरेका छौँ। त्यस कारणले यो हामीले शिक्षा क्षेत्र विशेष गरी शिक्षा र सञ्चार क्षेत्र भनेको चाहिँ समाजको एउटा ऐना हो, समाज पथ प्रदर्शक हो, समाजको एक स्टेप अगाडि आफूलाई राख्नुपर्छ भन्ने हिसाबले अब नेपाल डिजिटल नेपालमा जानुपर्छ, प्रविधिमा पनि हामी जानुपर्छ। हामी स्कुल कलेजहरू पनि विगतमा हामीले अहिले हेरिरहेछौँ, हामीले जतिसुकै ठुलो चुस्त व्यवस्थापन दिए पनि जतिसुकै क्वालिटी दिए पनि आखिर हामीले चाहिँ आइटीमा टिचरलाई कति सक्षम बनाएछौँ, हामी प्रिन्सिपल र हामी म्यानेजमेन्टमा बस्ने मान्छेहरू हामी आइटीमा कति सक्षम रहेछौँ, हामीले विद्यार्थीलाई चाहिँ भौतिक रूपमा स्कुलमा आइरहँदाखेरि प्रोजेक्ट बोर्ड असाइनमेन्टदेखि लिएर मिटिङहरूदेखि अरू धेरै कुराहरू कति चाहिँ यो अनलाइन भर्चुअलबाट कतिको गऱ्यौँ, अभिभावकलाई ओरिएन्टेसन कतिको गऱ्यौँ, ग्याजेट किनेर वाइफाई राख्ने र विद्यार्थीलाई चाहिँ इनोभेटिभ क्रिएटिभ बनाउनको लागि प्रविधिको प्रयोग गर्न कतिको ओरिएन्टेसन गरायौँ। त्यस कारणले हिजो हामी निजी क्षेत्र पनि यसमा जति हामीले अगाडि बढ्नु पर्ने त्यति भर्चुअली आइसिटीमा त्यति अगाडि बढिरहेको अवस्था रहन्छ। यो कुरालाई पनि मध्यनजर राखेर आगामी दिनमा चाहिँ स्कुल एजुकेसन होस् अथवा ब्याचलर मास्टर प्लस 2 सबै खालको चाहिँ यो भर्ना प्रक्रिया अथवा चाहिँ स्कुल कलेज भिजिट गर्न जाने समयको पनि बचत र यस्ता महामारीहरू यस्ता प्राकृतिक प्रकोपहरू अब योभन्दा ठुला प्राकृतिक प्रकोपहरू पनि आउन सक्छन्। हामीले कल्पनै नगरेको 5-6 महिना बन्द भयो, अझ योभन्दा ठुला इन्टरनेट पहुँच हुनेलाई त ठिक भयो, तर इन्टरनेट भन्दा बाहिर रहेका कतिपय अभिभावकहरू चाहिँ कको अक्षर पनि पढ्न नजानेको, एबीसीडी पनि पढ्न नजानेका हुन्छन् अभिभावकहरू। ती विद्यार्थी रुकुम डोल्पा कालीकोटका विद्यार्थीहरू पनि उनीहरूले कमसेकम सी एक्जाम पास गरेर 11 को लागि तयारीको लागि उनीहरू काठमाडौँ आउन खोज्ने विद्यार्थी जो चाहिँ इन्टरनेटको पहुँचै नभएका विद्यार्थीहरूलाई तपाईँहरूले यो क्लासले के उनीहरूलाई फाइदा हुन्छ? अब अहिले चाहिँ यो अहिलेको प्रविधि भनेको चाहिँ क्लास वाइजको प्रविधि छैन। प्रविधिको प्रयोगमा पनि जस्तो विशेष गरी कक्षा 11 पढ्ने विद्यार्थी पनि एउटा मगै पोल्नीको बच्चा पनि चाहिँ राम्रो प्लस 2 मा पढेको छ, एउटा चाहिँ साग बेच्नेको मान्छे अहिले प्लस 2 शिक्षा भनेको नेपालको सन्दर्भमा एउटा रेभोल्युसन हो। एकदम एउटा मन्टेश्वरी पढ्दाखेरि एउटा बच्चाको महिनाको 5,000 तिर्छ, वर्षको 60,000 तिर्न पर्छ भने प्लस 2 एजुकेसन तपाईँले हेर्नुहुन्छ भने 15-20 हजारदेखि 1 लाखको हाराहारीमा उसले कलेज हेरिकन चाहिँ प्लस 2 पढ्न पाउँछ। त्यस कारणले यो अहिले निम्न वर्गको पहुँचमा पनि प्लस 2हरू विशेष गरी निजी क्षेत्रको प्लस 2 मा निम्न वर्गको पनि पहुँच पुगिसकेको छ। जहाँसम्म एडुफेयरमा आउनको लागि प्रविधिसँग पहुँच नभएको भन्ने सन्दर्भ छ। अब त्यो चाहिँ अब हामीले आकाश थाम्ने कुरा भयो, हाम्रो आकाशभन्दा बाहिरको कुरा भयो, किनभने प्रविधिसँग जोडिनै पर्छ। त्यस कारणले हामीले विगतमा विद्यार्थीलाई अभिभावकलाई चाहिँ यो हामीले प्रविधिको चाहिँ महत्त्व चाहिँ बुझाउन जानेनौँ। आफ्ना छोराछोरीलाई बैंक ब्यालेन्स जोडेर राखिदिने, घर जग्गा किनेर राखिदिने, सम्पत्ति जोडिदिनु भन्दा पनि अब राम्रो प्रविधिमा चाहिँ प्रविधि किनिदिने, राम्रो ल्यापटप किनिदिने, कम्प्युटर किनिदिने, राम्रो ग्याजेटहरू किनिदिने, वाइफाईको व्यवस्था गरिदिने र अलिकति इनोभेटिभ क्रिएटिभ हुन गर्ने, राम्रो वेबसाइटहरू खोज्न लाउने, राम्रो गुगल सर्च गर्न लाउने खालको चाहिँ काममा चाहिँ अब अभिभावकलाई हामीले त्यसरी ओरिएन्टेसन गर्नुपर्छ, त्यसरी चाहिँ प्रविधिप्रति मैत्री बनाउँदै लानुपर्छ भन्ने नै मेरो आग्रह छ। जसरी अब हामी अन्तमा पनि आइसकेका छौँ, हाम्रो समय पनि सकिन लागेको छ। जसरी यहाँले भन्नुभयो एउटा गाँठो छ, त्यो गाँठो 4 हरफमा सबैले बुझ्ने भाषामा हामीले फुकाउन सकिन्छ, तर यो गाँठो किन फुकेन, कहाँ अल्झियो भनेर भनिरहँदाखेरि अबको यो कोरोनाको त्रास झन् दैनिक रूपमा बढ्दो छ। अहिले त झन् काठमाडौँको स्थिति हेर्ने हो भने अब लकडाउन मात्र नभएर कर्फ्युसम्म गर्नुपर्छ कि भन्ने विज्ञहरूले भन्न थालिसकेको अवस्थामा अबको शिक्षालाई हामीले शिक्षा लगभग 5-6 महिनाको दौरानमा
आउँदा पनि अब हामीले पूर्णतया शिक्षा अब सञ्चालन गर्न अझै केही समय लाग्ने सम्भावना देखिरहेका छौँ। यो बिचमा तपाईँले भनेको जुन 4वटा बुदालाई टेकेर यदि जाँदाखेरि सहज होला या नयाँ उपायहरू अपनाएर या तपाईँहरू 3वटा संस्था बसेर एकीकृत भएर शिक्षा मन्त्रालयसँग वार्ता गरेर समस्याको समाधान होला, कसरी चाहिँ गर्दाखेरि सहज र छिटो अभिभावक विद्यार्थी र एउटा कलेज स्कुल सञ्चालकहरू सबैलाई चाहिँ एउटा टेवा पुग्ने खालको हुन्छ, यो सठिक रूपमा तपाईँले बताइदिनु पर्यो। हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। पहिलो कुरा त हेर्नुहोस्, अहिले कोभिडको जुन ढङ्गले फैलिराखेको छ र सङ्क्रमितहरू बढिरहेको सन्दर्भ छ, अब यो चाहिँ नागरिकले पनि अलिकति ध्यान दिनुपर्ने र आफैले पनि व्यवस्थापन गर्नुपर्ने कतिपय विषयहरू र इस्युजहरू अहिले देखिराखेको छ होइन। यसले गर्दाखेरि हामीलाई स्वयं हामी जनता नै यसबाट क्षतिमा पर्ने हो। राज्यले दिएका कतिपय निर्देशन पनि नागरिकले पालन नगरेको, म त आफू पनि आफ्नो एउटा ढङ्गले चाहिँ यसको अभियानमै छु होइन। यो पालन नगरेसम्म हामीले सहजतामा आउने कुरा एकदम कठिन छ। यहाँ भाषामा शैलीमा सहजता खोजेर होइन कि व्यवहारमा सहजता चाहिएको छ। त्यसका निम्ति सबभन्दा पहिला हामी सुरक्षित हुने विधिहरू अवलम्बन गर्नु पर्यो। मास्क लगाऊ, सेनिटाइज गर, दूरी कायम गर, जो भनेको छ त्यसलाई पालन गर्नु पर्यो। 1 नम्बर शर्त चाहिँ यो सबै हामी नागरिकले पालन गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरो, अब झन्झन सङ्क्रमण बढ्दै गर्दा झन्झन महामारीको चपेटामा हामी लपेटिरहँदाखेरि अब त भोलि भौतिक रूपमा भोलि नै पर्सिने अथवा 1 महिना 2 महिना पछाडि हुने कुरा त झन्झन टाढा देखिन थाल्यो। त्यस कारणले त विकल्पको बारेमा त झन् बढी हामी गम्भीर हुनुपर्ने बेलामा गयो। अब घर घरमै बसेर रेडियोमा हुन्छ, टिभीमा हुन्छ, केमा हुन्छ, अनलाइनमा हुन्छ, कुन विधिबाट हुन्छ केटाकेटीहरूसँग जोडिने, उनीहरूलाई चाहिँ उनीहरूको मनोबल बढाउने, उनीहरूलाई चाहिँ पढ्ने लेख्ने कुरामा उत्साहित बनाउने, यो विधिमा जानलाई अब मलाई लाग्छ त्यत्रो धेरै हामीले बल गरेर शिक्षा मन्त्रालयलाई भनिराख्नुपर्छ मलाई जस्तो लाग्दैन। किनभने देशमा 81 लाख भन्दा बढी केटाकेटीहरू पढ्छन्, तिनीहरूलाई चाहिँ कसरी सहज ढङ्गले अगाडि लिएर जाने भन्ने कुरा शिक्षा मन्त्रालयले राम्रो बुझेको छ। अनि त्योसँग जोडिएको अर्थको विषय निजी क्षेत्रसँग कसरी जोडिन्छ त्यो पनि राम्रोसँग बुझेको छ। अब हाम्रो प्याप्सनले, नेसनल प्याप्सनले, हिसानले भन्ने कुरा चाहिँ पब्लिकली पनि भएको छ, डकुमेन्टमा पनि गएको छ, सबै हिसाबले गएको छ। त्यही कारणले मैले एकै सेन्टेन्समा के भन्छु भने वैकल्पिक शिक्षण सिकाइलाई मूलधारको सिकाइ मानेर मूल्याङ्कनको पनि विधि र आधारहरू तयार गरेर सार्वजनिक ढङ्गले अभिभावकहरूलाई पनि यसप्रति संवेदनशील हुन र शिक्षालयहरूसँग जोडिएर आफ्ना नानी बाबुहरूलाई शैक्षणिक क्रियाकलापमा जोड्न मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्ने बित्तिकै यसका चाहिँ धेरै समस्या समाधान भयो। अब बाँकी रह्यो अब कसरी चाहिँ पहुँच पुर्याउने त यस्तो महामारीको बेलामा, कसरी विद्यार्थीहरूका घर घरमा चाहिँ पढाइको सन्देश लिएर जाने, सबै इन्टरनेटमा नहोलान्, सबै रेडियोमा नहोलान्, सबै टिभीमा नहोलान् भनिरहँदाखेरि सबै क्षेत्र रेड जोनमा पनि छैन नि त। कतिपय ठाउँमा त अहिले पनि क्लास चलाउन सकिने अवस्था छ होइन। हामीले के पनि सुझाएका थियौँ भने विद्यार्थीले पूर्ववत विद्यालयमा रजिस्ट्रेसन गर्ने, टेलिफोनबाट होला, इन्टरनेटबाट होला, कुनै पनि माध्यमबाट चाहिँ रजिस्ट्रेसन गर्ने। ल म त्यहाँको विद्यार्थी भएँ, कक्षा 1 को, कक्षा 2 को या कक्षा 10 को भनेर कन्फर्म गर्ने। पढ्ने कुरालाई कुनै पनि ठाउँमा जस्तो कतिपय सामुदायिक विद्यालय संस्थागतसँग जोडिएर पढ्लान्, कतिपय संस्थागतका विद्यालय सामुदायिकमा पनि जोडिएर पढ्लान्। अहिले त पढ्ने पढाउने कुरा हो, त फर्केर भोलि त्यो विद्यालयमा आएर उनीहरू मूल्याङ्कनमा पढ्छन् क्या। त्यसका आधारहरू विधिहरू सञ्चालकहरू त्यस्तो गर्न तयार छन् फेरि। अनि सुन्नु न, अहिले के गर्ने, जस्तो मैले म तपाईँलाई मेरो व्यक्तिगत उदाहरण दिन्छु। मेरो चाहिँ नि 2 नम्बर प्रदेशको झन्डै 200 विद्यार्थीहरू अहिले जिल्लामा छन् है। मेरो चाहिँ महाकालीका पनि विद्यार्थी छन्, बेसीका पनि विद्यार्थी छन् मसँग मेरो विद्यालयमा पढ्ने। अब कलेजको त पुरै नगरौँ। अब ती नानी बाबुहरू त काठमाडौँमा आएर, ललितपुरमा आएर अनि भोलि रेडियन्टमा चाहिँ पढ्नलाई आइपुग्ने अवस्था त म देखिरहेको छैन। जो अनलाइनमा जोडिन सकेका छन् जोडिएका छन्, जो जोडिएका छैन उनलाई पनि हामीले चाहिँ अन्य माध्यमबाट, इभन अहिले त हामीले के पनि तयारी गरिरहेका छौँ भनेदेखि मोहनजी म तपाईँलाई जोडौँ, यही फेसबुकको लाइभ जस्तै गरेर अब फेसबुक चलाउने, सामाजिक सञ्जाल चलाउने त अहिले नेपालमा त 90% भन्दा बढी छन् त। त्यो त डेटाले देखाएको छ होइन। दूरसञ्चारसँग तपाईँले अहिले डेटा माग्नुभयो भने तिनै दूरसञ्चार प्रदायक संस्थाहरूसँग चाहिँ बिक्री भएको सिमको कुरा गर्दा त यहाँ त
देशका जनताभन्दा पनि डबल भइसक्यो त। भनेपछि यो सम्भावनालाई हामीले नकार्न मिल्दैन। अब भोलि त यस्तो पनि परिस्थिति हुन्छ कि तपाईँ यति बजे स्कुलको फेसबुक पेजमा आउनुहोस् अथवा जोडिनुहोस् अथवा टिचरको फेसबुकमा आउनुहोस्, त्यहाँ लाइभ पढाइ हुन्छ भने चाहिँ बच्चा घर घरमा बसेर आमा बाउको मोबाइलमा हेरेर पनि पढ्नुपर्ने चाहिँ समय हो नि त यो त। त्यसो भएको हुनाले हजार विकल्पहरू निस्किन्छन्। मात्रै के हो भने अब यसलाई मान्यता नै छैन भन्ने भयो क्या। अहिले आम अभिभावकज्यूहरूको कन्फ्युजन, उहाँहरू चाहिँ नबुझेको अथवा भ्रममा रहेको कुरा के हो भने अब पढाइ भएन, भोलि कक्षा मूल्याङ्कन हुने हो कि नहुने हो, कक्षा चढ्ने हो कि नचढ्ने हो भन्ने आधारले गर्दा यो अन्योलमा पर्यो। यो मूल्याङ्कन हुन्छ, शैक्षिक वर्ष खेर जाँदैन, यसलाई चाहिँ नि पुरा गरिन्छ यो वर्षलाई जसरी पनि भनेर चाहिँ नि विषय आउने बित्तिकै त सबैको कन्सर्न हुन्छ नि। अनि जहाँ विद्यार्थी जोडिएन भने त त्यहाँ शिक्षक लाग्छन्, विद्यालय लाग्छ, सारा त्यहाँको स्थानीय चाहिँ नि जनप्रतिनिधि लाग्छन्। एउटा मूलधारमा ल्याएर चाहिँ केटाकेटीलाई घर घरमै भए पनि घरमै विद्यालय सिर्जना गर्ने हो अहिले। यसरी आज हामी लाइभमा चाहिँ नि यसरी इन्टरभ्यू गर्ने कुरा त 6 महिना अगाडि त कहाँ सोचेका थियौँ त नि। हामी कुदेर चाहिँ हामी स्टुडियो पुग्थ्यौँ, कुदेर यहाँहरू हाम्रो चाहिँ नि आफ्नो कार्यालय स्थलमा अथवा हाम्रामा आइपुग्नुहुन्थ्यो होइन। यो अहिले त संसार जोडिएको छ, हामी जोडिएका छौँ, प्रविधि नै अहिलेको एकमात्र सहारा बनेको छ भनेपछि हामी यसमा जानुको विकल्प छैन। मानौँ न भोलि चाहिँ असोजबाट हुन्छ, कार्तिकबाट हुन्छ भन्ने कुराको कन्फर्म भएको भए 2 महिना हामी हात बाँधेर बसौँ भन्न मिल्थ्यो। तर कहिलेसम्म भन्ने त आज कुनै पनि विश्वको कुनै पनि मुलुकले प्रेडिक्ट गर्न सकेका छैन नि त। यसका बारेमा भविष्यवाणी गर्न सकेका छैन भनेपछि त जस्तो परिस्थिति छ त्यसलाई चाहिँ नि हामीले सहजतामा चाहिँ नि कसरी ढाल्ने भन्ने कुरामा चाहिँ हामी बढी जिम्मेवार बन्नुपर्छ। त्यस कारणले अब सहज बनाऊ, यसलाई चाहिँ गाँठो नपारौँ, गाँठो सजिलै फुकाम होइन। हाम्रो गाँठो भनेको एउटा मात्रै हो मुकुन्दजी, त्यो के हो भने हामी दान दातव्यबाट अथवा कसैले चाहिँ हामीलाई चाहिँ सहयोग गरेर सहायता गरेर चलेको विद्यालय होइन। अभिभावकहरूले शुल्क तिरेर, शुल्क उठाएर, दिनुपर्नेलाई दिएर, लिनुपर्नेसँग लिएर हामीले काम गरेको हुनाले कुनै न कुनै रूपले अभिभावकज्यूहरू चाहिँ आफ्ना नानी बाबुहरूको सिकाइ निरन्तरताका निम्ति संवेदनशील बन्न पर्छ। हिजो हामी कहाँमा ठेलामा मकै बेचेर चटपटे बेचेर चाहिँ पढाउने अभिभावकज्यूहरू अघि जस्तो रामहेश सरले पनि भन्नुभयो नि, जो हुनुहुन्छ साँच्चीकै आज निजी विद्यालयमा 300 रुपियाँ मासिक शुल्क लिएर पढाउने विद्यालयहरू तपाईँ 2 नम्बर प्रदेशमा जानुहोस्, कर्णालीमा जानुहोस्, 7 नम्बर सुदूरपश्चिम प्रदेशमा जानुहोस्, यत्र तत्र तपाईँले उपत्यकामा पनि अहिले 600 रुपियाँमा नर्सरीको पढाइ हुन्छ। यहाँ सयौं त्यस्ता विद्यालयहरू छन्। यो कुराको संवेदनशीलता हामीले बुझ्नु पर्यो। आज 600 कमाइ गरेर तिर्ने चाहिँ अभिभावकको सामर्थ्य छैन भने त त्यसको केही अंश त होला नि त। अथवा उहाँले 4 महिना पछाडि तिर्नु होला नि त, 8 महिना पछाडि तिर्नु होला नि त, अर्को वर्ष तिर्नु होला नि त। तर त्यो विद्यार्थी त्यहाँ जोडिने, सिक्ने, सिकाउने क्रममा आउने हो भने 300 केटाकेटी पढ्ने स्कुलमा 150ले तिर्न सक्ने अवस्था बन्ला नि त। अहिले कतिपय जस्तो तपाईँको अत्यावश्यक सेवा क्षेत्र त चलिराखेको छ होइन। सरकारी र संस्थानका विभिन्न बैंक वित्तीय संस्थाहरू अन्य सेक्टरको चाहिँ आय आर्जन भइरहेछ, त्यहाँ चाहिँ तलब पाउने अथवा लेनदेनका कुराहरू भइरहेको छ भने अहिले ठप्पै भएको एकदम आय आर्जनै नभएर चाहिँ कतिपय क्षेत्र हो। तपाईँ विद्यालय क्षेत्रमा आय आर्जन भएको छैन, पर्यटन क्षेत्रमा आय आर्जन भएको छैन होइन। तपाईँको चाहिँ उद्योग धन्दा पनि कतिपय चाहिँ चल्न सकेका छैन। साना मजौला चाहिँ दैनिक चाहिँ पब्लिकसँग जोडिने खालका कल कारखानाहरू चलेका छैनन्। त्यो हामीले पनि बुझेका छौँ। सार्वजनिक यातायात चलेका छैन, लामो दूरीका चलेका छैन, हवाई यातायात चलेका छैन। त्यससँग जोडिएका अभिभावकहरूलाई डेफिनेटली मार पर्या होला। त्यो त हामी चाहिँ कहाँ नबुझ्ने मान्छे हो र। हिजो पनि हामीले कम्प्रोमाइजै गरेका छ क्या। हिजो पनि अभिभावकले जस्तो भन्नुहोस्, आज अधिकांश विद्यालयहरूको चैत्र महिनाको त 98% को चाहिँ ड्युज छ, शुल्क उठ्न बाँकी छ, चैत्र महिनाको बक्यौता छ। 2 नम्बर प्रदेश, कर्णाली, सुदूरपश्चिम प्रदेश र पहाडी जिल्लाहरूको त तपाईँको चाहिँ माघदेखिको पैसा उठ्न बाँकी छ, बक्यौतै छ त। अब हिजो पनि त कम्प्रोमाइज गरेर चलेकै हो त, भोलि पनि कम्प्रोमाइज गरेर चल्नुपर्छ। आज +2 को हामी कुरा गरिराखेका छौँ। अब +2 भन्ने त छैन। 11-12मा चाहिँ हेर्नुहोस्, स्कुल एजुकेसन भन्दा पनि सस्तो ढङ्गले चलिराखेका छन्। त्यहाँ 20,000-25,000मा वर्षमा पढ्ने विद्यार्थी छन्, त्यही पनि शुल्क बाँकी छ। न परीक्षा भयो त्यहाँ, न कुनै एक्टिभिटिज हुन पायो। अब फागुनको अन्तिम सातादेखि स्कुलले त परीक्षा गर्यो, तर अरू त केही पनि भएन। भनेपछि यो अप्ठ्यारो परिस्थितिमा हिजो हामीले अभिभावकलाई सहयोग नगरेको भए 25,000 रुपियाँमा प्राइभेट स्कुलमा 11-12 पढ्न पाइन्छ त। त्यो कस्ट कसरी रिकभर गरे होला, कसरी चाहिँ धान्या होला। त्यहाँ त के भने बाँचेर बचाउने हिजो पनि थियो, भोलि पनि रहन्छ।
त्यहाँ हामी यसमा क्लियरै छौँ। हामी निजी विद्यालय सञ्चालकहरू असाध्यै क्लियर छौँ। अहिले बाँच र बचाउको निम्ति प्राण धान्न पर्यो क्या। प्राण धान्ने किसिमले कसरी जान सकिन्छ त्यो विद्यालयमा गएर चाहिँ अभिभावकले चाहिँ फोनबाट होला भौतिक रूपले होला कुनै तरिकाले पनि जोडिने कुराकानी गर्ने वातावरणको निम्ति अब अलिकति केही न केही शुल्क लाग्छ। तपाईहरुले पनि सहयोग मद्दत गर्नुहोस्, छोराछोरीहरूलाई रजिस्टर गर्नुहोस्, पढ्ने पढाउने माहौल क्रिएट गर्नुहोस्, बालबालिकाहरूलाई हामीले पढाउने यो शैक्षिक सत्र खेर जाँदैन भनेर मन्त्रालयले बोल्दिएपछि त यहाँ त धेरै कुरा सहजतामा आइहाल्छ नि। हामीले यही कुराको माग गरे हो क्या निरन्तर। मुख्य गाँठो नै यही हो। गाँठो नै यही हो त। अब शुल्क नउठाऊ भने छ अनलाइन भर्चुअलको पहिला धेरै कन्फ्युजन भयो। अब अस्ति एकचोटि तपाईँलाई थाहा छ नि नेसनल प्याप्सनले के गर्यो भन्दाखेरि साउन 1 गतेदेखि चाहिँ नि हामीले अनलाइन भर्चुअल कक्षा बन्द गर्यौँ। 5 दिन बन्द हुने बित्तिकै अभिभावक र मन्त्रालयदेखि लिएर मन्त्रीज्यू स्वयंले बोलाएर लौ न यो खोल्नुहोस्, यहाँ त एकदम गाह्रो भयो, तपाईँहरूले बन्द नगरिदिनुहोस् भन्नुभयो। अब त्यसले गाह्रो पार्दो रहेछ त्यो कुरो उहाँहरूलाई थाहा भयो। तर विद्यालयहरू कति गाह्रोमा छन्, आर्थिक रूपले कति पीडित भए भन्ने कुराको महसुस उहाँले गर्नु भएन। अस्ति एउटा मिडियामा उहाँको अन्तर्वार्ता मैले देखेको थिएँ। राष्ट्रिय ब्याङ्कबाट उहाँहरूलाई हामीले आर्थिक व्यवस्था मिलाइदिइसक्यौँ भन्नुभयो। मन्त्रीज्यूले पनि अर्थमन्त्री के अरे यो राष्ट्रिय ब्याङ्कको चाहिँ सर्कुलर पढ्नु भएको रहन्छ। मध्यम प्रभावित भनेको के हो, त्यसले के कुरामा चाहिँ सपोर्ट गर्छ भन्ने हेर्नु भएको रहन्छ। हामी चाहिँ मध्यम प्रभावित अनि तपाईँको चाहिँ शैक्षिक परामर्श दिने संस्थाहरू चाहिँ अति प्रभावित। 2 लाख मान्छेलाई रोजगारी दिने क्षेत्र, 6 खर्ब रुपियाँको लगानी गरेको क्षेत्र मध्यम प्रभावित हैन। अनि वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूलाई परामर्श गर्ने संस्थाहरू चाहिँ अति प्रभावित भन्दाखेरि हामी त छक्क पनि पर्यो र हास्यास्पद र आफूको कुरा पनि हामीलाई लाग्यो। त्यसकारणले कहीँ न कहीँ भएका त्रुटिहरूलाई सच्याउँ, यसलाई व्यवस्थित गरेर जाउँ। व्यवस्थित गर्न सकिने थुप्रै ठाउँहरू छन्, हामी सहकार्य गर्न। हामी 81 लाख बालबालिका, हाम्रा 25 लाख मात्र होइन, हामी 81 लाख बालबालिकाका प्रति चिन्तित छौँ। पढाइ निरन्तरताका निम्ति हामी संवेदनशील छौँ। गाँठो फुकाउनुपर्छ, यति कुरा हो। अब हामी अन्तमा आइसकेको कारणले जसरी प्याप्सन एन्ड प्याप्सनले जुन एउटा गाँठो देखेको छ त्यो गाँठो हिसाबले पनि देखेको छ कि या त्यो गाँठो भन्दा बाह्य गाँठो या मन्त्रालयसँग अझै पनि तपाईहरुको कुनै एउटा असहमति त्यस्तो केही छ? मूल कुरो चाहिँ जस्तो शिक्षा मन्त्रालय, शिक्षा मन्त्री चाहिँ खुला विश्वविद्यालयको कुलपति हुनुहुन्छ। हेर्नुहोस् है, खुला विश्वविद्यालयले अहिले विद्यार्थी भर्नाका लागि ब्याचलर मास्टरमा विद्यार्थी भर्नाका लागि फर्महरू खुलेर अनलाइनबाटै भर्ना गर्ने, अनलाइनबाट क्लास चलाइरहेछ। त्रिभुवन युनिभर्सिटी लगायत अरू युनिभर्सिटीहरूले यो चाहिँ भर्चुअल अनलाइन क्लासको लागि, क्लास चलाउनको लागि लाखौं रुपियाँ लगानी गर्नु भएको छ। अहिले आइटी कन्सल्ट्यान्टहरू राखेर चाहिँ आङ्गिक क्याम्पसहरू चलाउनको लागि। एकातिर मन्त्री आफै कुलपति भएर आफूले आफू कुलपति भएको संस्थाले भर्चुअल र अनलाइनबाट त्यसरी पैसा लिने, अनि अर्कोतर्फ निजी शैक्षिक संस्थाहरूले चाहिँ भर्चुअल र अनलाइनबाट चलाएको क्लासको पैसा नलिने भनेपछि यो बुझेर गरे कि नबुझेर? एक अर्को सामुदायिक स्कुलहरूको धमाधम भर्नाहरू चलिरहेछ। अनि निजी शैक्षिक संस्थाहरूलाई चाहिँ यो सेसनमा विद्यार्थी आफ्नो संख्या कति हो त्यो आधारमा शिक्षक कर्मचारी राख्न पर्ने, त्यो आधारमा विद्यार्थी घट्यो बढ्यो भने घरहरू छोड्न पर्ने, त्यो सम्मको पनि चाहिँ एउटा स्पेस नदिएपछि त्यसकारणले यसमा मलाई के लाग्छ भनेदेखि सरकारको नीति तथा कार्यक्रम, राष्ट्रपतिले अघिल्लो सालको नीति तथा कार्यक्रममा के भन्नु भएको छ भने निजी शैक्षिक संस्था सरह सामुदायिक र सरकारी शैक्षिक संस्थालाई गर्ने भन्नुभएको छ। अस्ति महालेखाको प्रतिवेदनमा पनि निजी शैक्षिक संस्थाहरूले दिएको क्वालिटीको प्रशंसै गर्नु भएको छ। सरकारको बजेटमा पनि अस्ति अर्थमन्त्रीले बजेट पेश गर्दा पनि निजी शैक्षिक संस्थाहरूलाई सामुदायिक र सरकारी एउटा संस्थालाई एउटा चाहिँ जिम्मा दिने भन्ने कुरा भएको छ। नीतिगत तहमा हेर्दाखेरि निजी शैक्षिक संस्थाहरूलाई प्रोत्साहनै गरेको, इभन प्रधानमन्त्रीले चाहिँ हिसानको धेरै कार्यक्रममा र हिसानको भेटमा पनि तपाईहरु लगानी गर्नुहोस्, निजी क्षेत्रलाई प्रस्फुटन गर्ने वातावरण हामी सिर्जना गर्छौँ, ढुक्क भएर लगानी गर्नुहोस् भन्नुभएको छ। एकातिर सरकारले त्यसो भनिरहेछ, तर व्यवहारमा हेर्दाखेरि चाहिँ के भने हातखुट्टा बाँधेर पोखरीमा फाल्ने र त्यो अर्को डुब्न लागेको बच्चालाई बचा भन्ने खालको सरकारले यो जुन शिक्षा मन्त्रालयले यस्तो गरिरहेछ। त्यसकारणले जबसम्म द्वैत कुरा हुन्छ तबसम्म यो चाहिँ यसको सही निकास निस्किँदैन। त्यसकारणले यो निजी शैक्षिक संस्थाहरूलाई अप्ठ्यारै पार्ने, घाँटी नै निचोर्ने शिक्षा मन्त्रालयको नीति छ। यो चाहिँ कुचोले बढार्न पर्ने चिज हावाले लैदियोस् भने जस्तो गरेर
सरकारी र सामुदायिक स्कुलको चाहिँ क्वारेन्टाइन र यस्तो भएको अवस्थामा 70% विद्यार्थीको कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने हिसाबमा यो निजी क्षेत्रलाई कर्नर पार्ने काम भइरहेको छ। त्यसकारणले यहाँ गाँठो यहीँनिर छ। निजी क्षेत्रलाई कर्नर पार्ने, निजी क्षेत्रलाई घाँटी अठ्याउने र आफू चाहिँ सरकारले शिक्षा क्षेत्रमा छुट्याएको बजेट बालुवाको पानी जस्तो भएर गइरहेछ। आज सरकारी टिचरहरूले तलब खाइरहेछन्। स्थानीय निकाय आफ्नो अधिकारको कुरा हेर्दाखेरि चाहिँ स्थानीय निकाय मेरो अधिकार भनेर हिँड्छ। आज आफ्नो एउटा वडा अध्यक्षको संयोजकत्वमा आफ्नो वडामा कति विद्यार्थी छ, आफ्नो वडामा कति सरकारी टिचर छन् भनेर खाली चौरमा गर्न सक्दैन। एउटा वडाको खाली ठाउँमा एउटा ठुलो टेलिभिजनको स्क्रिन राखेर पढाउन सकिँदैन। गर्न चाहँदा धेरै कुरा गर्न सकिन्छ। त्यसकारणले हामी निजी क्षेत्र पनि कहाँनिर चोक्यौँ भने सुरुमा यो कोरोना भनेको 15-20 दिन 1 महिना हो भन्यौँ। त्यही अनुसारको पछि यो लम्बिनी हो भनेर हामी वैशाख जेठदेखि अनलाइन भर्चुअल चलाउन थाल्यौँ। अनलाइन भर्चुअल अलिअलि चलाउँदै आएको समस्यामा बिचमा सरकारले अब बिस्तारै लकडाउन पनि खोल्यो, चाहिँ प्रशासनहरू पनि खोल्न पाउने हो, बिस्तारै स्कुल किताबहरू पनि ढुवानी गर्न पाउने हो। अब भने भदौ 1 गतेदेखि खोल्ने भयो भन्नेमा हामी पनि पर्यौँ। हामीले पनि जति चाहिँ लकडाउन सुरु हुने बित्तिकै आइसिटीमा जति फोकस गर्नुपर्ने, जति लगानी गर्नुपर्ने, जति ओरिएन्टेसन गर्नुपर्ने, राज्यलाई जति झकझगाउनु पर्ने त्यो पनि हामीले गरेनौँ। अब ब्याक टु फर्किहाल्छौँ हामी भौतिक रूपमा भन्ने नै भयो। हामी पनि कन्फ्युजनमा भयौँ। त्यसकारणले अब जे जति क्षति भयो अब हामी किन भन्दाखेरि अब यही ढङ्गले चाहिँ कोरोना बढ्ने हो भने मङ्सिरमा पनि क्लास भौतिक फेस टु फेस आउन सम्भव छैन। यसको चाहिँ पठन पाठनको कुरा, परीक्षाका कुरा र भोलि चाहिँ यो चाहिँ एकाडेमिक इयर लस हुँदैन भने मात्र के गर्ने। शिक्षा स्वास्थ्यभन्दा ठुलो त ज्यानै जोखिममा राखेर त भोलि सरकारले खोले पनि हामीले खोले पनि त अभिभावकले विद्यार्थी त पठाउँदैन नि। तपाईँ आफ्नो छोराछोरीलाई स्कुल पठाउनुहुन्छ र? त्यसकारणले स्वास्थ्य पनि सबैभन्दा महत्त्वपूर्ण चिज हो। बाँच्यो भने संसार देख्ने कुरा हो। सकेसम्म एकाडेमिक सेसन चाहिँ खेर नफाल्ने हो। भोलि मङ्सिरमै खुलेछ, पुसमै खुलेछ भने पनि अनलाइन र योलाई मान्यता दिँदै जाने। जो अनलाइन र भर्चुअलको चाहिँ आउनु भएको छैन भोलि फेस टु फेस आएपछि एक्स्ट्रा क्लास, कोचिङ, बिदामा, शनिबारमा, चाडबाडमा र इभन अर्को सालको 2078 सालको वैशाख जेठ लिनुपर्छ भने, असार लिनुपर्छ भने 2-3 महिना अर्को सालको पनि यता खिच्नुपर्छ र एउटा सानो करिकुलम बनाएर। किन भन्दा आन्तरिक मूल्याङ्कनको कुरा हो। स्कुल एजुकेसनलाई त्यति गाह्रो छैन। स्कुलले इभ्यालुएसन गर्ने हो। त्यो पाठ्यक्रमलाई चाहिँ 1 वर्ष पढाउने पाठ्यक्रमलाई 6 महिनामा मेन कुरा ल्याएर पाठ्यक्रम घटाउने, अनलाइन र भर्चुअललाई मान्यता दिने र अनलाइन र भर्चुअल पढाउने शिक्षक विद्यालयले अभिभावकलाई बोलाएर न्यूनतम शुल्क लिन पाउने भन्ने खालको त्यो 2-3टा निर्णय गर्ने बित्तिकै सरकारले आफूले गरेको चिज आफू चाहिँ अनलाइन र भर्चुअलको पैसा लिने। अनि हामीले चाहिँ अनि शिक्षकलाई तलब दिए, घरबाट तिर, बैंकको लोन तिर, अनि उठाउन चाहिँ नउठा यो भन्न खोजेको के हो? यो दुनियाँमा कहीँ हुन्छ? इन्फर्मल कुरा हुँदाखेरि, मिटिङ हुँदाखेरि हो। अहिले अभिभावकले नि बुझ्नु भएको छ, शिक्षाविदले नि बुझ्नु भएको छ, मन्त्रालयका पदाधिकारी पनि भन्नुहुन्छ, इभन शिक्षा मन्त्री पनि पछिल्लो पालि फ्लेक्सिबल भएर के आउनु भएको छ भने हो निजी क्षेत्रलाई गाह्रो परेको छ, हो तपाईँलाई राष्ट्र बैङ्कलाई भनेर हामी गर्छौँ भन्छ। कसरी गर्नुहुन्छ? ल्यान्ड बिल्डिङ नभएको स्कुल कलेज तपाईँले कोलेटर नलाखी लोन पाउँदैन। तपाईँले अति प्रभावित भने पनि, महाप्रभावित भने पनि, प्रभावित भने पनि त्यही लोन मिलाइ गर्ने हो। भनेपछि जबसम्म प्रोजेक्ट बेसमा एउटा प्रोजेक्ट धितो राखेर, त्यही प्रोजेक्ट जे ए भन्ने स्कुल छ भने त्यही स्कुललाई धितो राखेर उसले बैंकमा कति कर्मचारीलाई तलब हालेछ, कति शिक्षकलाई तलब हालेछ, त्यो 6 महिनाको तलब उसैले बैंकमा हाल्ने भइहाल्यो नि। त्यो पनि हामीले भिख मागे होइन, राहत मागे होइन, न्यूनतम ब्याज दरमा दियो। हामी भोलि चाहिँ हामी सहज भए तिर्छौँ भनेका छौँ। त्यसकारणले राज्यको एकातिर हेर्दाखेरि निजी क्षेत्र नभई हुँदैन पनि भन्ने मुखले, तर त्यहाँको ब्युरोक्रेसी यति क्रूर छ कि चाहिँ ब्युरोक्रेसीले चाहिँ निजी क्षेत्रलाई घाँटी अँठाउने बेला यही हो भन्छ। र कतिपय अवस्थामा चाहिँ हामी स्टेक होल्डरको बिचमा पनि डिभाइड एन्ड रुल, तपाईँले अहिले पनि हिसान प्याप्सन र एन प्याप्सनको अरू पनि कुरा ल्याउनु भयो। निजी शैक्षिक संस्थाहरूले खरिद गर्ने, अनि अहिले 2-4 महिना परिस्थिति यस्तो परिस्थिति आयो, यो महामारी आयो भने चाहिँ उनीहरूलाई चाहिँ अहिले ठेक्न गाह्रो भयो भनेर हल्ला गर्ने भनेर अभिभावकहरूले तपाईँहरूलाई फेरि भनिरहेका छन् नि। किनभने कमाउने बेलामा तपाईँहरूको फाइदा चाहिँ देखाउनु भयो अभिभावकलाई। अभिभावकले भनेको छैन, अभिभावकले भने पनि छैन। यसमा क्लियर छ। तपाईँहरूले त्यहाँ चाहिँ केही ट्याक्सको मात्र देखाउनु भयो, बाँकी त तपाईँहरूले राज्यलाई पनि सही सलामत त देखाउनु भएको छैन भनेर अहिले तपाईँहरूलाई अभिभावकले फेरि दोष लगाइरहनु भएको छैन। अहिले हाम्रो डिके सरले भन्नुभयो 90% स्कुल क्राइसिसमा छन्। तपाईँले 1-2%, 2-5% स्कुलको उदाहरण नदिनुहोस्।
सरकारले तोकेको क ख ग घ वर्गीकरणको शुल्क पनि स्कुलले लिन सकेका छैन। त्यसकारणले आधाभन्दा स्कुल त यो कोरोनाभन्दा अगाडि नै क्राइसिसमा छन् विद्यालयहरू। त्यसकारणले सबै स्कुललाई एउटै बास्केटमा हालेर हुँदैन। अभिभावकले त्यसो भनेको छैन, अभिभावकले त्यसो भनेकै छैन। यो चाहिँ एउटा बहाना हो, यो मिडियालाई पनि हामीले बुझाउन नसकेका हो। त्यसकारणले निजी क्षेत्र चल्ने भनेको अभिभावकले पैसाले हो, त्यो कुरा क्लियर छ। त्यसकारणले हामी पैसा नलिकन हुँदैन र हामी अब स्कुल खोल्दा पनि पैसा लिन्छौँ। हामीले वर्षभरि पढाउने हो, उसलाई कोर्स सिद्ध्याउने हो, उसको जाँच लिने हो, उसलाई अपग्रेड लिङ्क गर्ने हो। हामी वर्षभरिको प्याकेजको पैसा त फेरि पनि लिन्छौँ। हामी 1-2 महिनाको छुट दिनु पर्यो भने अर्को कुरा हो, तर हामी अभिभावकसँग नलिकन त हामी बाँच्नै सक्दैनौँ। हाम्रा करोडौँ दायित्व सिर्जना भइसक्यो अहिले यो 5 महिनामा। त्यो हामीले कहाँ तिर्ने त? अभिभावकसँगै उठाएर तिर्ने हो। त्यो कुरा त क्लियर छ। अन्तमा आइसकेका छौँ। म दुवैजनालाई अन्तमा के प्रश्न गर्न चाहन्छु भने यहाँले पालै पालो यसको एन्सर दिनु होला। तपाईहरु तीनवटै संस्था अब के एकजुट भएर तपाईहरु अबको दिनमा अगाडि बढ्नुहुन्छ या फेरि तपाईहरु भिन्नै तरिकाले शिक्षा मन्त्रालयमा गएर शिक्षा मन्त्रीज्यू सहितका टोलीलाई भेटघाट गरेर फेरि आफ्नै निवेदन लिएर आफ्नै मागहरू लिएर जानुहुन्छ कि तपाईहरु तीनवटै संस्था चाहिँ एकजुट मिलेर अब यसरी गर्ने भनेर अघिको जसरी तपाईहरुले दुवैजनाले गाँठो भन्नुभयो दुईजनाको दुईवटा गाँठोलाई लिएर तपाईहरु जानुहुन्छ? धन्यवाद। अब यो अन्तिममा चाहिँ यहाँ मेरो बत्ती पनि ठ्याक्कै गएको कारणले मलाई लाग्छ भिजुअल अब यसो हो, हामी सँगै छौँ, हिजो पनि सँगै थियौँ, भोलि पनि सँगै रहनेछौँ, किनभने हामी एउटै डुङ्गामा छौँ। अघि रामरी सरले भन्नुभयो नि, हामी एउटै डुङ्गामा छौँ। एउटै डुङ्गामा यात्रा गरिसकेपछि मेरोतिर अलिक ठुलो पाल छ, उसकोतिर अलिक सानो पाल छ भन्ने कुरा हुँदैन। डुङ्गामा जताबाट पाल परे पनि पानी भरिएपछि डुङ्गा डुब्ने नै हो। कुरा कति मात्रै हो भने अघि अन्तिमतिर रामरी सरले अलिकति कुरा उठाउनु भएको थियो, जोड्नु भएको थियो। नजरिया हेर्ने नजरिया फरक पर्यो क्या। हाम्रो नजर चाहिँ गलत ठाउँमा भइराखेको छ। कुरा के हो भने हिजो कमाएको भन्ने प्रश्नसँग चाहिँ विद्यालयको विकास, विद्यालय दिएको सुविधा, आएको परिवर्तन हेर्न जरुरी छ। म तपाईलाई एउटा उदाहरण दिन्छु। मैले विद्यालय सञ्चालन सुरु गर्दाखेरि डिजेलको भाउ 13 रुपियाँ लिटर थियो। 2100 प्राइमेरी स्कुलको चाहिँ सरकारी तलब थियो। आज सरकारी तलब कहाँ पुग्यो? आज चाहिँ त्यसको चाहिँ विकास क्रम कहाँ पुग्यो? डिजेलको भाउ कहाँ पुग्यो? भनेको बजार सँगसँगै त्यसका प्रक्रियाहरू बदल्दै जाँदा खर्चका चाहिँ अपरेसनका कस्टहरू पनि बदल्दै जान्छन्। विद्यालयमै लगानी नगरिकन विद्यालय राम्रो हुँदैन। विद्यालय राम्रो नभए अभिभावकले पत्याउनुहुन्न। सर्भिस बेच्ने हो हामीले, हैन? त्यसकारणले अर्को मैले उदाहरण के दिन चाहन्छु भने हेर्नुहोस्, संस्थाले मुनाफा नै नगर्ने, संस्था चाहिँ समृद्धिमै नजाने, आर्थिक रूपले व्यवस्थित नहुने भने त्यो संस्थाको भविष्य के हुन्छ र त्यहाँ कसले आशा गर्न सक्छन्? अर्को उदाहरण के हो भने हामीलाई शुल्कमा कहीँ एक्स्ट्रा पैसा आउने गरी चाहिँ नीतिमा बनेकै छैन। त्यहाँ त प्रश्न छ त केमा कति प्रतिशत खर्च गर्ने भनेर चाहिँ दिएकै छ के। हामीलाई कुन शीर्षकमा कति पैसा खर्च गर्ने भन्ने कुरा पनि ऐनमै प्रश्न छ। अर्को नम्बर कुरा म यहाँलाई गर्छु। आज कुलमान घिसिङको विषयमा हामी बडो सम्मानका साथ भन्छौँ। उहाँले के भन्दाखेरि विद्युत प्राधिकरण जुन टाट पल्टेको, सरकारले पटक पटक ऋण तिर्दिएको संस्थालाई आज नाफामा लानुभयो नि। त संस्था नाफामा गएपछि चाहिँ विद्युत चाहिँ हामीले मूल्य घटेर अथवा त्यो नाफामा गए जति पैसाको फ्री पाउँछौँ त? अथवा नाफामा कमाएपछि भोलि 2-4 वर्ष चाहिँ जनतालाई फ्रीमा दिने हो र? हाम्रो बुझाइ भनाइ गराइ गलत भइराखेको छ। मुनाफा कमाउने हो, त्यो मुनाफाले संस्थाको निरन्तरताको प्रश्नलाई अगाडि त्यसले चाहिँ सम्बोधन गर्छ। अघि हामीले चर्चा गर्यौं नि, हाम्रा 90% विद्यालयहरू अहिले पनि भाडामा चाहिँ नि उनीहरूको पूर्वाधार नभएको विकासको क्रममा छन्। निजी विद्यालयहरू देशमा आएको कति भयो? खास गरी 48 साल पछाडि त हो नि निजी शिक्षालयहरू अलिक फैलिएको हो। भनेपछि यसको इतिहास कति लामो छ? साँच्चै भन्ने हो भने यहाँ चाहिँ तपाईको 60% भन्दा बढी शिक्षालयहरूको आयु भनेको जम्मा 12-14 वर्षको छ। अनि 12-14 वर्षमा कहाँ चाहिँ त्यस्तो चाहिँ मुनाफा भएर भट्टाभट पैसा छाप्ने गरी चाहिँ नोट छाप्ने चाहिँ मसिनको ढङ्गले विद्यालय हुने भए त सबै मान्छेले सबै काम छोडेर यही विद्यालय कलेज खोलेर बस्थे नि त। त्यस्तो चिज होइन यो त। एउटा त्याग, समर्पण होइन। एउटा चाहिँ सानो 3 वर्षको बच्चा ल्याएर स्कुलमा चाहिँ छोडेर बाबुआमा चाहिँ ढोक्काले काममा जाने अवस्थालाई पनि एकचोटि हामी सोचौँ त। कसरी चाहिँ विद्यालय चाहिँ वास्तवमा अगाडि बढ्छन्?
त्यहाँ शिक्षा पनि दिनुपर्छ, उसको सुरक्षाको कुरा पनि छ, उसको वृद्धि विकासको कुरा पनि छ। हामीले हाम्रो सेवालाई सर्टेन एउटा मूल्यसँग चाहिँ नि वास्तवमा साट्या होला। त्यसकारणले यसरी बुझौँ कि विद्यालयहरू अहिले नेपालका शिक्षालयहरू बडो कठिन ढङ्गले अभिभावकहरूलाई एउटा सर्भिस, राम्रो सर्भिस दिइरहेका छन्। आम अभिभावकहरूलाई एउटा कमाउने वातावरण पनि बनाइदिएका छन्। मैले चाहिँ नि 1000 रुपियाँ पैसा महिनाभरि लिएर चाहिँ नि आमा बाबु दुवैलाई काममा पठाइदिँदाखेरि उहाँहरूले चाहिँ 20-20 हजारका दरले 40 हजार कमाउनु भएको छ। मलाई 1000 दिँदा उहाँहरूलाई 39 हजार बचत हुन्छ। आज घरमा एकजना बसेर बच्चाको स्याहार गर्नु पर्यो भने कति कस्ट लाग्छ। त्यसले यसका धेरै कुराहरू छन्, यतातिर नजाउँ। हामी दुवै तिनै संस्थाहरू सँगै छौँ, सँगै मिलेर एजेन्डा र इस्युज लिएर जाने हो। हाम्रा विषय उही हुन्, जताबाट चाहिँ भने पनि चाहिँ होइन, गुहेश्वरीतिरबाट गए पनि, यता चाहिँ तपाईँको 32 पुतलीतिरबाट गए पनि, एयरपोर्टतिर पनि आए पनि पुगिने पशुपति नै हो। हामीले जसले जहाँ जहाँबाट कुरा उठाए पनि कुरा शिक्षाकै उठाउने हो, विषयकै उठाउने हो, परेका समस्याकै कुरा उठाउने हो। समस्या समाधानका निम्ति हामी एकदमै एकजुट छौँ। र मन्त्रालयलाई मेरो आग्रह के हो भने यसलाई धेरै दिन गाँठो नपारौँ। त्यो गाँठो चाहिँ पानीले भिज्यो भने पछि खोल्न गाह्रो हुन्छ। अनि त्यो गाँठो चाहिँ दुईतिरबाट काटेर हटाउनु पर्यो, अथवा त्यो गाँठो चाहिँ खोल्नलाई डोरी नै काट्नु पर्यो भने त्यसले हामीलाई कम क्षति, मन्त्रालयलाई बढी बदनामी हुन्छ। यो कुरामा चाहिँ सचेत हुनुपर्छ। शिक्षामा लाग्ने सबै मान्छे सचेत हुनुपर्छ। बाँचौँ र बचाउँ भन्ने नीतिलाई अंगीकार गर्नुपर्छ। मैले यति राख्न चाहे। हजुर, यो हिसान प्याप्सन, एन प्याप्सन, अरू सिङ्गो निजी शैक्षिक संस्था मात्रै होइन, सिङ्गो नेपालको शिक्षा क्षेत्रको बारेमा हामी पनि चिन्तित छौँ। किन भन्दाखेरि आफू चाहिँ यता महल बनाएर बसेर उता झुपडी भयो भने झुपडीको चाहिँ चोरी पनि हुन्छ। त्यस कारणले नेपालको सिङ्गो शिक्षा क्षेत्रलाई अपडेट गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। जहाँसम्म निजी शैक्षिक संस्थाहरूको चाहिँ छाता सङ्गठनको कुरा गर्नुभयो, आजको डेटमा आइपुग्दाखेरि राज्यलाई रियलाइजेसनको फेजमा बनाउने, चाहे त्यो एसईको आन्तरिक मूल्याङ्कनको कुरा होस्, चाहे 11 को चाहिँ आन्तरिक मूल्याङ्कनको कुरा होस्, चाहे 12 को परीक्षाको कुरा होस्, चाहे अब चाहिँ अनलाइन भर्चुअलको लागि चाहिँ मान्यता दिनुपर्छ भन्ने कुरा होस्, अथवा चाहिँ जाँचहरूको चाहिँ कुरा होस्, अथवा पैसा लिन पाउनुपर्छ भन्ने कुराको चाहिँ जुन रियलाइजेसन विद्यालय राज्यलाई बनाछ त्यो निजी शैक्षिक सङ्गठन, छाता सङ्गठनले नै गरेको हो। त्यसकारणले हामी हिजो पनि सँगै थियौँ। त्यो यसले भन्नुभएको बाटो फरक हो। अब एउटा आवश्यकता चाहिँ तपाईँले भनेको हामी अब सकेसम्म एउटै विज्ञप्तिमा सबै संस्थाहरू अटेर अबको बाटो के त 1 2 3 4 5 त्यो चाहिँ अब गर्न पनि जरुरी देखियो। अब चाहिँ हाम्रो नेतृत्व वर्गले नि गर्नु होला। हामी एउटै ढुङ्गामा छौँ। राज्यलाई यो रियलाइजेसनको तहमा पुर्याएको यो हाम्रो निजी शैक्षिक संस्थाहरूको चाहिँ प्रयासले नै हो। त्यसकारणले आगामी दिनमा पनि अब हामी एउटा कङ्क्रिट कुराहरू निजी शैक्षिक संस्थाको सिङ्गो तर्फबाट 1 2 3 4 5 मोडलमा के गर्न सकिन्छ भन्ने बारेमा पनि हामी गर्छौँ। र हामी सिङ्गो चाहिँ सामुदायिक शिक्षा र सरकारी शिक्षा पनि राम्रो होस् र निजी शैक्षिक संस्थाहरू त्यसो हुँदाखेरि प्रतिस्पर्धा गर्न पाउँछ। हामी पनि एक्लै दौडेर फर्स्ट हुन चाहँदैनौँ। सरकारी र सामुदायिक स्कुल राम्रो होस्, सरकारी र सामुदायिक कलेज राम्रो होस् र त्योभन्दा थप राम्रो व्यवस्थापन गर्न, त्योभन्दा राम्रो क्वालिटी दिनका लागि हामीलाई पनि एउटा चुनौती हुन्छ र हामी सिङ्गो नेपालको शिक्षा क्षेत्र अगाडि बढोस् भन्न नै चाहन्छौँ। त्यसका लागि निजी शैक्षिक संस्थाहरू सिङ्गो मन्त्रालयलाई इनपुट दिने, राज्यलाई इनपुट दिने र सिङ्गो नेपालको शिक्षा अन्तर्राष्ट्रिय गुणस्तरको, अन्तर्राष्ट्रिय मापदण्डको, अन्तर्राष्ट्रिय चाहिँ जनशक्ति उत्पादन गर्ने खालको बनाउनका लागि हाम्रो बल बुद्धि वर्गले चाहिँ हामी लाग्नेछौँ भन्ने नै हामी चाहन्छौँ। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यहाँहरू दुवैजनालाई म यो शिक्षा बहस, यो कोरोना बहसमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको समयको लागि। हस्, थ्याङ्क यू सो मच। हामीलाई पनि अवसर दिनुभयो, हाम्रा कुरा राख्ने मौका दिनुभयो। राष्ट्रिय खबरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्याप्सनका सह-अध्यक्ष डिके ढुङ्गाना र हिसानका केन्द्रीय सचिव रामहरि सिलवाल। उहाँले भन्नुभयो गाँठो एउटै हो, तर जताबाट जे गरे पनि आखिर हामीले गर्न खोजेको एउटै हो, हामी सङ्घ संस्थाहरू मिलेर गर्न खोजेको एउटै हो। र अबको शिक्षा प्रणालीमा सरकारले बुझ्नुपर्छ, सरकारले विशेष गरी 81 लाख विद्यार्थीहरूको ध्यान जाने गरेर या विद्यार्थीहरूको भविष्यलाई ख्याल गरेर अबको निर्णय गर्नुपर्छ र 81 लाख विद्यार्थीलाई अबको कति दिन यो महामारीबाट अझै पनि हामीले यो महामारी खेप्नु पर्ने हो।
यसलाई मध्यनजर गरेर अब सरकारले एउटा सानो गाँठो छ, त्यो गाँठो फुकाइदिने हो भने हामी चाहिँ त्यो गाँठोलाई सहज मनन गर्दै हामी अगाडि बढ्न सक्थ्यौँ र सबैको भलो हुने थियो भनेर उहाँले यो शिक्षा बहसमा कुराकानी गर्नुभयो। आजलाई यति नै। अर्को दिन नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।